पूर्ण दर्शक महानुभावहरूलाई विवेक गुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू जहाँ तहीँ हुनुहुन्छ आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। विवेक गुरुङ च्यानल मार्फत विभिन्न नयाँ भिडियोहरू प्रस्तुत गर्ने सिलसिलामा आज एउटा नयाँ भिडियोका साथमा उपस्थित भएको छु। जुन भिडियो तपाईहरू हेरिसकेपछि अन्तमा यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। तपाईहरूले सकेसम्म म घुमेका ठाउँहरूको जुन मैले जानकारी भएको मेरो बुद्धि र क्षमता लगाएसम्म तपाईहरुले प्रस्तुत गर्ने जमर्को गर्छु। सबैजना नमस्ते। यो भर्चुअल जुम डिस्कसनको 31औं श्रृङ्खलामा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरु जहाँ जुन ठाउँमा हुनुहुन्छ सबैजना आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास लिँदै आजको श्रृङ्खला म अगाडि बढाउन चाहन्छु। यो नेपालमा यो बन्दबन्दीको समय सुरु भइसकेपछि यसको समयको सदुपयोग गरेर निरन्तर रूपमा विभिन्न विषयमा विविध स्रोत वक्ताहरू मार्फत छलफल गर्ने सिलसिलामा आज एउटा नयाँ स्रोत वक्ताको साथमा हामी 31औं श्रृङ्खला पनि उपस्थित भइसकेका छौँ। तसर्थ सबैजना विद्वान साथीहरू हुनुहुन्छ, तपाईहरू बिचमा अनम्युट गरेर डिस्टर्ब गर्ने काम चाहिँ नगरिदिनु होला। तपाईहरू क्वेसन राख्न सक्नुहुनेछ पछि। जसरी हामी आजको स्रोत वक्ताले करिब 40 मिनटको टाइम हुनेछ। जसरी उहाँले साहित्य र समाजको सम्बन्ध विषयमा 40 मिनट उहाँको आफ्नो प्रस्तुति राख्नुहुनेछ। त्यसपछि करिब हामी 30 मिनट जति क्वेसन एन्सर गर्छौँ। तसर्थ तपाईहरू सबैजना एकदमै अनुशासनका साथ आजको यो 31औं श्रृङ्खलालाई सफल बनाउनको लागि सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दै आजको श्रृङ्खलामा आजको प्रस्तुति राखिदिनु हुनको लागि आजको शोधवक्ता आदरणीय दाइ डाक्टर नवराज लम्साललाई साहित्य र समाजको सम्बन्ध विषयमा आफ्नो छोटो परिचय सहितको प्रस्तुति राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। एकछिन डाक्टर साहब म तपाईलाई अनम्युट गर्छु। हजुर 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 नमस्कार सबैजनालाई। यो मिठो प्रविधिले दिएको सुविधालाई प्रयोग गरेर हाम्रो मिठो जमघट र मिठो भेटघाट भएको छ। भर्खर मित्रले भन्नुभयो साहित्य र समाजको सम्बन्ध, यो बडा मेरो रुचिको विषय पनि हो र मैले जीवनमा केही गर्न खोजेको क्षेत्र पनि हो। हुन त म आम संसारमा काम गरेँ र नेपालमा धेरै वर्ष 26 वर्ष जति काम गरेँ। अहिले पनि नेपालमा छु। बीचमा 10 वर्ष बीबीसी नेपाली सेवामा काम गरेँ। म पुस्तकहरू लेखिरहेको छु। मूलतः मेरो कविता मेरो मूल विधा हो। तर मलाई के लाग्छ भने हामी जहाँ घुमे पनि जुन बाटो घुमे पनि हाम्रो समाज र सामाजिक बनोटलाई हामीले नबुझिकन हामी सञ्चारकर्मी पनि हुँदैनौँ र हामी कवि पनि हुँदैनौँ। हर कुराको सम्बन्ध समाजसँग छ। तर मैले के लेखेँ अथवा मेरो दृष्टिकोण के छ भन्ने कुराको सन्दर्भमा म जान्छु नै र धेरै जसो तपाईहरु जस्ता साथीहरुसँग तपाईहरुका जिज्ञासाहरुसँग हामी छलफल पनि गरौँला। म एकहोरो संवाद पनि भन्दा पनि दोहोरो छलफल पनि मन पराउँछु, त्यो अनुसार गरौँला। केही कविताहरु पनि सुनाउला। तर म आज सुरुमै अलिकति एउटा दार्शनिक कुराबाट हुन त मैले एक दुई ठाउँमा बोलिसकेकै कुरा हो, कहिलेकाहीँ दोहोरिए जस्तो पनि लाग्छ। म एउटा सन्दर्भबाट सुरु गर्न चाहन्छु। म नवराज लम्साल, म रेड नेपालमा काम गर्छु। म काठमाडौँ बसेको 36 वर्ष भयो। मेरो घर धादिङको ज्यामरुङ हो। 2040 सालमा 8 कक्षा पढ्न म काठमाडौँ आएको। तर त्यो नवराज लम्साल भएर आज म उमेर मेरो 50 वर्ष। 50 वर्षको नवराज लम्साल जसले 26 वर्ष रेडियोमा काम गर्यो, 10 वर्ष बीबीसी नेपाल सेवामा काम गर्यो, 2टा महाकाव्य सहित जसका 7वटा पुस्तक छन्, जो मनाङ, मुस्ताङ र हुम्ला बाहेक 74 वटा जिल्ला घुमेको छ र चाहिँ दर्जन हाराहारी अथवा त्योभन्दा बेसी मुलुकहरू डुलेको छ। यो मैले मेरो व्यक्तित्व विकासका लागि सुनाएको होइन कि मैले दृष्टान्तको रूपमा सुनाएको। यति गरिसकेको नवराज भएर तपाईको अगाडि समाजको विषयमा बोल्न उभिरहँदा हामी एउटा परिपक्व चेतनाले भरिएर समाज बुझ्ने हुँदा नै हामीमा एक प्रकारको चेतनामा बिर्को लागिसकेको अवस्था हुन्छ। भनेको मतलब म धादिङको ज्यामरुङमा जन्मे, म बाहुनको घरमा जन्मे। त्यो बाहुन हुनु मेरो बसमा थिएन। म लम्साल थरमा जन्मे, लम्साल हुनु मेरो बसमा थिएन। अनि मेरो नाम नवराज भनियो, त्यो नवराज हुनु पनि मेरो बसमा थिएन।
त्यसपछि म कुन स्कुल पढ्ने भन्ने कुरा मेरो बसमा थिएन। मेरो बाबाआमाले मलाई काठमाडौँ ल्याएर संस्कृत पढ्ने एउटा स्कुलमा ल्याएर भर्ना गरिदिनु, त्यो पनि मेरो बसमा थिएन। जब म मेरो एसएलसी सकेँ 43 सालमा, म वाल्मिकी पढ्न गएँ, म आरआर पढ्न गएँ। मैले दुईटै विश्वविद्यालय पनि संस्कृत विश्वविद्यालय पनि दुवै विश्वविद्यालय पढेँ। ममा मेरो चेतना आयो, मैले मेरो समाजलाई बुझ्न थालेँ। अनि मलाई के लाग्छ भने मैले पाएको यो जुन दृष्टान्त हो, यी सब चिज म होइन, म भित्र अर्कै एउटा उज्यालो छ, म भित्र एउटा अर्कै चिज छ र प्रत्येक मान्छे भित्र एउटा अर्कै चिज छ। मैले यो सब चिज छोडेर मान्छेलाई मान्छेका रूपमा समान दृष्टिकोणले देखिन भने, समाजका प्रत्येक चिजलाई समान रूपले देखिन भने मैले कविता लेखेर नै अर्थ छैन, मिडियामा काम गरेर नै अर्थ छैन र संवाद गरेर पनि अर्थ छैन। त्यसकारणले हामीले आजसम्म के गर्यौं भने म कुन जातिको हो, म कुन थरको हो, म कुन भूगोलको हो, म कुन पेसाको हो र हर मान्छेले आफ्नै चिजलाई बृहत्तर सोच्यो। त्यो बृहत्तर सोच्नेहरूको जमात चाहिँ एउटै जमात अलि ठुलो भयो र बाँकी अलिक कम संख्या भएको जमात चाहिँ अन्यायमा परिरह्यो। हाम्रो समाजको विश्लेषणको त्यहाँनिर चाहिँ खराबी छ। र मैले धरा लेख्न खोजेको मेरो धराको थिम पनि त्यही हो। मैले धरामा केही पंक्तिहरू छन्, म आज सुनाउँछु पनि, म गद्यमा पनि लेख्छु, पद्यमा पनि लेख्छु। मैले अलिक यो जुन कुरा भने अलिकति जटिल भने कि भन्ने लाग्छ। म केही पंक्तिहरू सुनाउँछु र अनि समाजसँग साहित्यको सम्बन्धको विषयभित्र फर्कन्छु। जस्तै म केही पंक्तिहरू सुनाउँछु। एकै देश अनेक जात थरमा, राई र लिम्बू महु, साँच्चै धीर धिमाल वीर बलियो, कोचेर मेचे महु। राज्यै छैन र राजा वंश भनिने, त्यही राजवंशी महु, गनगाई र सतार पूर्वतिरका, पूर्वीय थारू महु। चण्डी पालम गाउँदै रस भरे, कोशी तरे पश्चिम, सेतो सोलु पुगेर सेब्रोधुनमा, चाखे हिमाली रङ। तुम्बा तान्न र टोक्न टक्क सुकुटी, कहिले सिके खै कुनी, सल्लेरी हिउँ पाटमा सगरको, माथा उभेको मुनि। लार्के मै हुँ किसान हुँ मगर हुँ, माली हुँ घरती महु, थारू पश्चिम दाङवा धनगढी, सौकार डोट्याल हुँ। गुप्ता यादव झार राजपुत हुँ, ढोल्पो र ताङ्बे महु, मै छन्ताल कुमाल झागडदुरा, भोटे र भोटे महु। बाक्लो बागमती विचार विविधा, बान्की बुझेका जन, नेवारी बहुजात अन्य ठकुरी, तामाङ वा ब्राह्मण, जम्मै संस्कृति जात पात मिसिने, यो काठमाडौँ भरि, मेरै साथ दगुर छ नित्य दुनिया, खेपेर सत्ता झरी। आदि आदि निकै लामो मैले केही मात्रै सुनाएँ। यसको मतलब मैले यो किन सुनाएको भने यो हाम्रो समाजको विविधता हो। यो समाजको विविधताको बीचमा एउटा कवि साहित्यकारले त्यो विविधतालाई बोध गरेन भने हामीले हाम्रो समाजलाई सम्पूर्ण रूपमा पढेका हुँदैनौँ। आज तीनटा कुरा प्रयोग गर्छु जहिले नि मैले, कि हामी चिन्ता, कि चिन्तन, कि चैतन्य। चिन्ता चाहिँ हामी हर मान्छेले चिन्ताको कुरा मात्रै गर्छौँ, चिन्ता र गाली गलौजको मात्रै कुरा गर्छौँ। व्यक्तिगत निजी जीवनका कुण्ठा, आक्रोश, आवेग, तिक्तता, गाली गलौज, मलाई घर परिवारमा झगडा परेको कुरो, छिमेकीसँगको झगडाको कुरो, अनि वो पसलसँगको झगडा कुरा, अफिसको कार्यालयको, पार्टीको मूल्य वृद्धि, राजनीतिक दलको विभाजन, यो सारा एक प्रकारको चिन्ता हो। एउटा लेखकको लागि यो चिन्ता मसला हुन सक्छ, यो चाहिँ लेखनको एउटा स्रोत हुन सक्छ। तर त्यही चिन्ता जस्ताको तस्तै हामीले लेखिरह्यौँ भने चाहिँ त्यो साहित्य हुँदैन, त्यो अखबारको टिप्पणी हुन्छ, अखबारको रिपोर्टिङ हुन्छ। त्यो चिन्ताहरू भन्दा एक तह माथि उठेर ती चिन्ताहरू हुनका कारण के हुन सक्छन् त्यो चिन्तन गरेर हामीले लेखेपछि बल्ल त्यो साहित्यकार हुन्छ। र त्यो चिन्तन गरेर लेखिसकेपछि त्यो चिन्तनको साधना गर्दा गर्दा एउटा उपल्लो अर्कै उज्यालोमा पुग्छौँ, त्यो चाहिँ चैतन्य हो। तर त्यो चिन्ताबाट चिन्तनमा उक्लिन भनेको समाजको बहुलतालाई स्वीकार्नुपर्छ। समाजको जातीय बहुलता, धार्मिक बहुलता, संस्कृतिको बहुलता, हाम्रो चाहिँ भूगोलको बहुलता, यी सब कुरालाई हामीले आत्मसात नगरिकन, सबै कुरा नसकिकन व्यक्तिगत जीवनका कुण्ठा, आक्रोश, गाली गलौज, घृणा, तिक्तता मात्रै लेखिरहेर त्यो साहित्यकार हुँदैन। एउटा साहित्यकारलाई यो देशको संस्कृतिको बोध हुन जरुरी छ। तपाईको
सुदूर पश्चिममा को भस्सो ढुस्सो मागल चैत धमारी फाग जस्ता संस्कृति छन्। तपाईँ सुर्खेतमा आउनु हो भने सिगारो होला, तपाईँ पाल्पातिर आउनु हो भने तपाईँको सोरठीहरू होला, तपाईँ कास्कीतिर जानु हो भने रोइला होला, गण्डकी प्रदेशमा चाहिँ तपाईँको लोकगीतहरू होला, झ्याउरीहरू होला, त्यहाँलाई माथि जानु हो भने यानीमाया नानीमाया सुनिलो होला, काठमाडौँ उपत्यकामा आउनु हो भने तपाईँको राजामती होला, तपाईँको बागमती अञ्चलका अधिकांश जिल्लाहरूमा जानु हो भने मेन्दो माया होला, तपाईँको पूर्वमा जानुभयो भनेदेखि तपाईँको त्यो के अरे चण्डी पालम समला होला, तराई झर्नुभयो भने झिझिया होला, अब होइन जटजटिन होला, होइन मधुश्रावणीको पर्व मनाइरहेछन् अहिले त्यो होला। बस एउटा संस्कृतिको कुरा गर्दा यो सामाजिक विविधता र संस्कृतिको विविधता छ नि, सरी त्यो विविधता चाहिँ एउटा कविले बुझेन भने, म धादिङमा जन्मेको बाहुनको छोरो, संस्कृत पढेको, संस्कृत पढ्ने पुरेत्याइ गर्ने बाहुनको छोरो भएर मैले धादिङको ज्यामरुङ, लम्साल थर, बाहुन र पुरेत त्यो आँखाको सरल रेखा मात्रै उभिएर मैले कविता लेखेको दिन म कवि पनि हुन्न, मैले साहित्यलाई न्याय पनि गर्दिनँ, मैले मलाई न्याय पनि गर्दिनँ, मैले मेरो देशलाई न्याय पनि गर्दिनँ। त्यो धार छोडेर अहिले मैले भनेको सांस्कृतिक बहुलताको बिचमा छिरेको दिन मात्रै म कवि हुन्छु। आजका धेरै साहित्यकार र कविहरूले चाहिँ यो आफ्नो निजी जिन्दगीका कुराहरू, कि यौनका कुरा, कि गरिबीका कुरा, कि गालीका कुरा धेरै लेखे भन्ने मेरो गुनासो हो। मैले म भनेर प्रयोग गरेको चाहिँ मलाई भन्न सजिलो हुने र कन्भिन्स गर्न बुझाउन सजिलो हुने भएर मैले म प्रयोग गरेको हो। त्यस कारण अहिले पनि म के कुरामा प्रश्न छु भने समाजको यो बहुलतालाई हामीले जानेनौँ भने र बुझेनौँ भने हाम्रो समाजको सम्बन्ध साहित्यसँग गम्भीर छ। हिजो पनि समाजका धेरै कुराहरूसँगै जोडिएर आउने हो, सुख दुःखका कुरासँग जोडिएर आउने हो। मैले यति विराट चिज किन भनिरहेको छु भने मेरा मित्रहरू, तपाईँलाई भनौँ मैले अघि त्यतिका धेरै संस्कृतिको कुरा गरेँ। ताप्लेजुङको एउटा लिम्बुनी बुढी आमा उभिएको हेर्नुहोस् त फुङलिङ बजारमा, त्यहाँ बुढी आमा उभिएको देख्दा धेरैले एउटा लिम्बुनी बुढी आमा उभिएको मात्रै देख्छन् होला, तर म के देख्छु थाहा छ? लिम्बुनी बुढी आमा उभिएको ताप्लेजुङको त्यो फुङलिङ बजारमा उभिनु भएको छ भने नि, त्यो आमा उभिएको ठाउँमा भूगोल छ, माटो, त्यो माटोसँग उहाँको इतिहास छ। उहाँ उभिएको ठाउँमा उहाँले जुन वस्त्र लुगा लगाउनुहुन्छ नि, त्यो लुगासँग उहाँको इतिहास छ। उहाँले लगाएको कुरासँग उहाँको इतिहास छ, उहाँले खाने कुरासँग उहाँको इतिहास छ, उहाँले बोल्ने भाषासँग उहाँको इतिहास छ, उहाँले गाउने गीतसँग एउटा इतिहास छ, र उहाँले नाच्ने नाचसँग एउटा इतिहास छ। तपाईँ कसरी एउटा चिज मात्रै लेखेर साहित्यकार हुन सक्नुहुन्छ? तपाईँ काठमाडौँ आउनुहोस् र एउटा नेवार्नी बुढी आमालाई भेट्नुहोस्, उहाँले लगाएको हाकु पटासीमा हेर्नुहोस्, पहिला उहाँले टेकेको त्यो माटोमा उहाँको इतिहास छ, उहाँले लगाएको लुगामा उहाँको इतिहास छ, उहाँले खाएको कुरासँग उहाँको इतिहास छ, उहाँले लगाएको गहनासँग उहाँको इतिहास छ, उहाँले गाएको गीतसँग एउटा इतिहास छ, उहाँको नाचसँग एउटा इतिहास छ। म त सम्पूर्ण कुरा बिर्सेर मैले एउटा चिज मात्रै लेखिरहेँ भने म कसरी कवि हुन्छु? म धादिङको छोरो, माथि सत्यदेवी जानुहोस् त, खनियावासमा जानुहोस् त, म त खनियावासको गाउँको त सब मान्छेले मलाई जोइ भन्नुहुन्छ, मलाई गौरव लाग्छ। खनियावासमा धेरै जसो तामाङहरू हुनुहुन्छ, त्यहाँ गएर धेरै खाएको छु, धेरै बसेको छु। त्यो खनियावासको तामाङ बस्तीमा उभिरहने एउटा बुढी आमालाई गएर हेर्नुहोस् त, त्यो आमा उभिएको भूमिमा उहाँहरूको भूमिको इतिहास छ। आमाले खानेकुरामा त्यहाँको इतिहास छ, आमाले लाउने लुगामा इतिहास छ, आमाको गहनामा इतिहास छ, आमाले गाउने गीतमा इतिहास छ, आमाले नाच्ने कुरामा इतिहास छ। त्यो सब कुरा बिर्सेर मैले शासकको प्रशस्ति मात्रै, नेताहरूको गुणगान मात्रै, मेरो व्यक्तिगत निजी जिन्दगीको कुण्ठा, गाली गलोज, आवेग, आक्रोश लेखिरहे भने म साहित्यकार हुन सक्दिनँ। तपाईँ सुदूरपश्चिम जानुहोस् त, जनकपुर झर्नुहोस् त, जनकपुरको एउटा बुढी आमा आजकलभरि मधुश्रावणी भन्ने पर्व मनाइरहनु भएको छ हिजोदेखि। यो 15 दिन चल्छ। हिजो त उहाँहरूले बिहे भइसकेका नवविवाहिताहरूले माइतीले पठाएको गरगहना लागेर बगैँचामा गएर फुल टिपेर ल्याएर रातभरि बासी राखेर आज देउतालाई चढाउने पर्व मनाइरहनु भएको छ। मिथिलाञ्चलको एउटा बुढी आमालाई हेर्नुहोस् त, कुनै यादव थर्की वा कुनै थर्की एउटा बुढी आमालाई, त्यो भूगोल खुट्टा टेक्ने ठाउँ हेर्नुहोस् त, त्यो माटोमा इतिहास छ। अहिले मैले भने सबै कुरा इतिहास जोडिन्छ। हो, यसरी साहित्यले त्यो सम्बन्धलाई जोड्नुपर्छ। र आजसम्म कति जोडियो जोडिएन यो खोजीको पाटो हो। विश्वविद्यालयले थेसिस गर्यो, एकाडेमीले काम गरे कि गरेन, प्रज्ञा प्रतिष्ठानको रिसर्चहरूमा, प्रज्ञा प्रतिष्ठानले निकाल्ने साहित्यका किताबहरूमा यो कुरा कति आए, विश्वविद्यालयमा थेसिसहरू कति बन्यो यसको? हो, यो पाटोको खोजी र विश्लेषण हुनुपर्छ भन्ने लाग्छ। कहिलेकाहीँ म एन्टी करेन्ट बगेँ कि व्रत आदर्शवादी भएँ कि भन्ने पनि लाग्छ। त्यस्तो आदर्शवादीको आरोप नलागोस् भनेर यो 450 पेजको मेरो धारा महाकाव्य हो। त्यो धारा महाकाव्यमा मैले मेरो देश लेख्ने कोसिस गरेको अघि मैले सुनाएँ। क्षेत्री बाहुन हुँ पुरोहित हुने, झाँक्री थकाले महु
गुम्बाका गुरुबा म हुँ गुरुङ हुँ शेर्पा र धामी म हुँ शिल्पीका थर छन् अनेक थरीका जम्मै थरी जात हुँ बाँकी बग्नु छ बेगले समयको बग्दो झरी खात हुँ भन्छन् मध्ये मधेसबा सुन खलो सम्मो तराई म हुँ ऊर्जा उब्जनी जनकको राज्यस्थली राज हुँ बत्ती झलमल झरझरा छ झिझिया फाटै खुलेको कति मै हो त्यो मनमोह मोह मिथिला उसका सयौं संस्कृति सारङ्गी जब बच्छ चल्दछ गजो गन्धर्व आफैमा हो कर्खाका करुणा कथा र उपमा सन्दर्भ आफैमा हो मेरा गौतम बुद्ध शान्ति बहने खोला महु लुम्बिनी ज्ञानी ज्ञान बटुल्न उद्धत सधैँ मानेर गुम्बा मुनि देख्दा लाग्छ अचम्म दिव्य रूपयो जो चेतनाको थियो कसको काख थियो कुन कला कसको नयाँ शिल्पयो धरती चुम्दछ चुम्छ सिर्जना कला सत्ता पराधीन छ मान्छे थेक्दछ हातले समयले बुद्धत्व यही लिन छ सुर्खेती रसरम्छ प्रेम रसिलो बाला बनेली मौ सिङ्गारूसँग प्रेम खुल्छ सखिया राप्ती र भेरी मौ रोल्पा बाङ थबाङ वा रुकुमका रूपा रूपौला मौ हाम्रा शाश्वत शिल्प सृष्टि सुकिला नौला सुनौला मौ। यो लामो छ, मैले उदाहरणको लागि केही सुनाएँ। भनेको मतलब हामीले अब लेख्ने साहित्य चाहिँ र कागजको चाङ मात्रै पनि होइन, मैले अघि पटक पटक भनेको निजी जीवनको कुण्ठा आक्रोश आवेग गाली गलौज पनि मात्रै पनि होइन, त्यो चाहिँ हो हाम्रो बहुलतालाई लेख्ने हो, बहुलतासँगको समस्या र समाधान पनि लेख्ने हो। कहाँ छन् त आज यिनका अवस्था? मैले अघि भने जस्तो चण्डी र पालमको अवस्था के छ, राजामतीको अवस्था के छ, तराईको झिझियाको अवस्था के छ, अनि यानीमाया नानीमाया सुनिलोको अवस्था के छ, मेन्दोमायाको अवस्था के छ, हो यो बिचमा जानकारी पनि हुनु जरुरी छ। र त्यो मान्छेसँग जोडिएको भूगोल, भूगोलसँग जोडिएको संस्कृति, संस्कृतिसँग जोडिएको इतिहास, उसको जीवनशैली, उसको आर्थिक स्थिति, उसको राजनीतिक सामाजिक अधिकार, उसको राज्य सत्तामा उनीहरूको पहुँच र पकडको सन्दर्भलाई पनि जोडेर हामीले लेख्नुपर्छ। त्यसरी सम्बन्ध गाँसिएको हुन्छ भन्ने मलाई लाग्छ। नलेखेका होइनन्, तपाईँको धेरै साहित्यकारहरूले लेखे, गद्यमा पनि लेखे, पद्यमा पनि लेखे, म छन्दमा पनि लेख्छु, गद्य कविता पनि लेख्छु, गीतहरू पनि लेख्छु। जस्तै मैले यो सम्बन्धको कुरा गरिरहँदाखेरि मेरा दुईटा गीत सम्झेँ मैले। मकै भुट्ने बुढी आमा सडक किनारामा भाग्य हो कि पसिना हो तिम्रो निधारमा, कर्णदासले गाउनु भएको गीत। जब मैले त्यो सडक किनारमा मकै भुटेको बुढी आमालाई सम्बोधन गरिन भने त्यो बुढी आमाहरूको त्यो जमात पनि समाजको प्रमुख अङ्ग हो नि त। मकै भुट्ने बुढी आमा सडक किनारामा भाग्य हो कि पसिना हो तिम्रो निधारमा, कर्णदासले गाउनु भएको छ। अनि हरेक दिन भारी बोकी यही बाटो आछौ, भारी हो कि तिमीले आफ्नो जीवन बोकिरहेछौ, भनिदेऊ न भरिया दाई भोकै छौ कि खाछौ। त्यो पनि हाम्रो समाजको कुरा हो। कहिलेकाहीँ हामीलाई लाग्छ होला मलाई त साथ दिने कोही भएन, फलानले दुःख दियो, फलानले दुःख दियो, व्यक्तिगत कुरा पनि आउँछन् साहित्यमा। आफ्नो मान्छे लगाएर मैले हिँड्ने बाटो छेक्यौ, बाटोसम्म छेक्यौ तर पाइला छेकिएन, तिमीले पनि सुनको हिमाल चढा देखिएन, कुमार कान्छाले गाउनु भएको गीत हो। र मलाई फेरि यो निराशाहरूमा, कुण्ठाहरूमा, आवेगहरूमा, गालीहरूमा त्यति धेरै विश्वास लाग्दैन। मलाई हर मान्छेको सम्बन्ध हुनुपर्छ भन्ने छैन। यो 9-10 अरबको विश्वमा सबैसँग दोस्ती छ र छैन नि? 3 करोड नेपाली सबैसँग दोस्ती छ र छैन नि? तपाईँहरू अहिले हामी पर्दामा सँगै छौँ, तपाईँको र मेरो भेट्दाखेरि हामी कति नामले चिनौला, कति अनुहारले चिनौला, कति चाहिँ नामले पनि अनुहारले पनि चिनौला, त्यो सम्बन्ध छ नि? मैले तपाईँहरूलाई देखिरहेको छु अहिले, सम्बन्ध छ नि त। तर हाम्रो सम्बन्ध तपसिलो कुरा हो, तर हामी सबैको सम्बन्ध यो समाजसँग चाहिँ छ। यो समाजले नै हामीलाई बनाएको हो। आज तपाईँको अगाडि यति गफ लाउन सक्ने नवरात लम्साल हुनुमा सम्झनुहोस् त, म स्कुल जाने बेला मलाई डोर्याएर स्कुल लगिदिने, मेरो छोरो सानै छ लड्ला समातेर पर लगिदिनु है भनेर त्यही बाटो जाँदै गरे कुनै बुढो बा बुढी आमालाई मेरो बाले जिम्मा लाउनु भएको थियो होला, अम्लो समातेर लगिदिनेको पनि मलाई गुण होला। म स्कुलबाट कक्षामा प्रथम भएर आउँदाखेरि अबिर दलेर आउँदाखेरि त किन रातो अबिर दल्या भन्ने बेला तैँले चाहिँ म प्रथम भए भनेपछि खुसी भएर एउटा काकी आमाले मलाई त फर्स्ट भइछस् बाबु ल खा भनेर एउटा पैसा केरा खानिदिनु भयो होला, म उत्प्रेरित भएँ होला। यता आएपछि एउटा काकाले मलाई एकजना सुन्तला दिनु होला, म प्रेरित भएँ होला। मेरो साथीहरूले म नभए नि मेरो साथी फर्स्ट भनेर काँधमा बोके होला।
त्यो साथी कहाँ होलान्, ती काका काकी कहाँ हुनुहुन्छ होला, मलाई पढाउने त्यो सर कहाँ हुनुहुन्छ होला, त्यो प्रत्येकको मायाको ऋण बोकेर म नवर आलम साहब घर उभिएको छु। तर आज म कविता लेख्न बस्दा मैले त्यो घरमा मलाई एउटा कसो केरा खुवाउने काकी आमा, एउटा सुन्तला खुवाउने काका बा हैन, मलाई काँधमा बोक्ने मेरो साथी, मलाई औँला डोर्याएर स्कुल लाने गाउँको छिमेकी बा, मलाई पढाउने शिक्षक हो, तिनीहरूको म प्रतिको ऋण तिराईको आँखाबाट पनि हामीले समाजको बहुलतालाई र पात्रगत बहुलतालाई हेर्नु जरुरी छ। त्यसकारणले कहिलेकाहीँ मैले जहिले पनि प्राय भन्छु म एन्टी करेन्ट बगेँ कि मैले धेरै आदर्शको कुरा गरेँ कि जस्तो लाग्छ मलाई। धेरै हिरो हिरोइनको सुन्दरताको बयान गरेर उनीहरूको कपालको चुल्ठीको र लिपस्टिकवाला ओठको सुन्दरताको बयान गरेर मलाई कवि हुनु छैन। हो, मैले केही प्रेमका गीतहरू जरुर लेखेको छु, तर ती सारा चिज लेख्ने, तर मैले एउटा नायिकाको सुन्दरताको बयान गरेर काव्य र कविता बनाउँछु। तर मेरो धादिङको ज्याम्रुङको माथि डाँडामा गुठालो गर्दै गरे एउटा बुढी आमा कथा लेखिन भने चाहिँ म देशको साहित्यकार हुन सक्दिनँ। समाजको अङ्ग चाहिँ त्यो हो। हिजो साहित्यकारहरूले पनि लेखे, युद्ध प्रसाद मिश्रले लेख्नुभयो, खोक्रो पेट अनाज भेट नहुने, भोका र नाङ्गा उठ, कोदाला उठ बन्चरा र हँसिया, ढोका र नाम्ला उठ, साहुका करका पका कठिनता भोग्नेहरू हो उठ, ताकेका जिम्मेदारले युवतीका लोग्नेहरू हो उठ। कस्तो राम्रो लेख्नु हो युद्ध प्रसाद मिश्रले हैन। देवकोटाले लेख्नुभयो के अरे, गरिब भन्छौ सुखको मझै धनी, मिल्दैन संसार भरि कतै पनि, विलासको लालस दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम। सबैले गरिबलाई चाहिँ के भन्यो भने यो गरिब, यो दुखिया, खान नपाएको, सिँगान चौँदै हिँड्ने, बाटोमा हिँड्ने, यो यस्तो यस्तो रद्दी भनेर लेखे। तर त्यही बेला महाकवि देवकोटाले भन्नुभयो गरिबलाई नहेर, गरिब भन्छौ सुखको मझै धनी, मिल्दैन संसार भरि कतै पनि, विलासको लालस दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम। रसिलो परिश्रम गर्छु, तारामण्डल छानामुनि चौरमै सुत्छु, पसिना बगाउँछु, काम गर्छु, खान्छु, मेरो जिन्दगी सुखमय छ, मलाई नहेप। बस समाजसँग जोडिने कुरा। माधव घिमिरेले लेख्नुभयो, तिम्रो नीति यही छलेर पीठमा हिर्काउने दाउ छ, धरतीमा असहायलाई उभिने सानो कहाँ ठाउँ छ। धरतीमा असहायलाई उभिने ठाउँै छैन, झुक्क्याएर खालि पीठमा हिर्काउँछौ मात्रै। बस त्यो पनि समाजसँग मैले केही दृष्टान्त मात्रै सुनाएको, त्यो एउटा निरन्तरता आएकै छ, अहिले पनि आउनुपर्छ। तर हामीले चाहिँ हाम्रो इतिहाससँग, हाम्रो भूगोलसँग, हाम्रो संस्कृतिसँग, हाम्रो भाषासँग जोडिएर लेख्न चाहिँ जरुरी छ। साहित्यको सम्बन्ध त्यो छ र रियल साहित्य चाहिँ हार्नेहरूको पनि इतिहास हो। जित्ने इतिहास चाहिँ खाँटी राजनीतिक इतिहास चाहिँ जित्नेहरूको मात्रै हो। जित्नेहरूको घोडा हो इतिहास भने। तपाईलाई म नभने नि हुने कुरा एउटा भनौँ, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न सकेन त? पृथ्वीनारायण शाहलाई महान राजा, बडा महाराज नेपाल एकीकरण गरेको एकीकरण पुरुष भनेर भन्यो हैन? एकीकरण उहाँले जितेर त त्यस्तो भन्यो। यदि उहाँले नजितेको भए काठमाडौँको मल्ल राजाले चाहिँ पृथ्वीनारायण शाहलाई खेदेर, बरु पृथ्वीनारायण शाहलाई गोर्खाबाट धकेलेर काठमाडौँको मल्ल राजा चाहिँ महान भएर आजसम्म टिकेको भए आज मेरो देशको इतिहास के हुन्थ्यो थाहा छ? गोर्खाबाट पृथ्वीनारायण शाह भन्ने आएको थियो, नुवाकोट हुँदै त्यसले जित्नु खोजेको थियो, तर बहादुर हाम्रो मल्ल राजाले पृथ्वीनारायण शाहलाई खेदेर मल्लले हाम्रो देश बनाएको महान मल्ल भनिन्थ्यो। मान्नुहुन्छ नि? त्यसैले इतिहास चाहिँ जित्नेहरूको घोडा हो, तर कला साहित्य चाहिँ हार्नेको पनि इतिहास हो। रणबहादुर शाहको बेलामा पालामा काठमाडौँमा बिफर भएका जतिलाई सबैलाई काठमाडौँबाट डाँडो कटाइयो। तर अहिले पनि काठमाडौँमा त्यो डाँडो कटाएको सन्दर्भका नेवारी भाषामा गीतहरू भेटिन्छ नि, त्यो बेलाको रियल कुरा चाहिँ त्यो गीतमा भेटिन्छ। तपाईँको मुना मदनको कथामा चाहिँ मदन तिब्बत गएको कथा भने जस्तो हैन। त्यसकारणले कुनै न कुनै हाम्रो समाजसँगको सम्बन्धसँग हामी जोडिनु जरुरी छ। समाजको सम्बन्धसँग हाम्रो जोडिएको छ, राजनीतिक कुरासँग जोडिन्छौँ, सामाजिक कुरासँग जोडिन्छौँ। भूकम्प गएको बेला बल्ल आयो गरिबको पालो, फेरि फेरि आइरहोस् भुइँचालो भन्ने एउटा गीत मैले फेसबुकमा लेखेँ। मैले मलेखुको आसपासमा पुगेको बेला बसमा एउटा बच्चाले गीत गाउँदै रहेछ, बल्ल आयो गरिबको पालो, फेरि फेरि आइरहोस् भुइँचालो भनेर एउटा भाइले गीत गाएर पैसा उठाएर देखेपछि म गीत लेख्ने मान्छे, तर मलाई यति छिया भयो मेरो मुटु कि उसले यस्तो भन्ने अवस्था आयो समाजमा कि बल्ल भुइँचालो आयो। ठुलो घर बसेका सम्पन्न मान्छेहरू तल्लो स्तरका मान्छेलाई हेला गर्थे, उनीहरू पनि सडकमा झरेर सँगै बस्यौँ, सँगै बाँडेर खायौँ, बल्ल गरिब र धनी समान हुन पायौँ। हेर्नु त्यो पङ्क्तिले कस्तो राम्रो भन्छ।
हाम्रा लोकगीतहरूका धेरै सन्दर्भ छन्। गरिबलाई देखेर सुधो भन्छ कुरा हैन, काली उखु पेलेर खुदो गरिबलाई देखेर सुधो भन्छ कुरा हुँदो र नहुँदो। त्यो गीतसँगै हेर्नु त समाज जोडिएको त्यहाँले साहित्य जहिले पनि समाजसँग जोडिन्छ। आमा रुँदै गाउँबेसी मेलामा, छोरो रुँदै गोरखपुर मेलामा, यो गीत चाहिँ लोकबहादुर छेत्रीले गाउनु भयो हो। यसरी हाम्रो सन्दर्भहरू जोडिएका हुन्छन् र साहित्यसँग यसरी जोडिएको हुन्छ, सम्बन्धहरू जोडिएको हुन्छ। हामी आज लेख्ने मान्छेहरूले हाम्रा भाइ पुस्तालाई, हाम्रो बहिनी पुस्तालाई, हाम्रो सन्दर्भ सबै मान्छेहरूलाई चाहिँ हामीले यसरी हाम्रो त्यो निरन्तरताको कुरा चाहिँ भन्न जरुरी छ भन्ने मलाई लाग्छ। मैले आफ्नो दृष्टिकोण भने मेरो समग्र साहित्यलाई हेर्ने सोच चाहिँ यो छ, म यही ढङ्गले लेख्ने कोसिस गर्छु, मैले यही ढङ्गले लेखेको छु। त्यसपछि अर्को कुरा चाहिँ दर्शनको कुरा, मैले अघि भने चिन्ता एउटा कुरा हो, अनि चेतना एउटा कुरा हो, र चैतन्य भने अर्को कुरा हो। हामी दालभात डुकुको समस्या, घर गृहस्थीको समस्या, जान केटाकेटीको समस्या बोकेर बाँच्ने मान्छेहरू त्यो दिव्य चैतन्यको उज्यालोमा जान सक्दैनौँ होला हैन। तर हामीले चाहिँ जहिले पनि हाम्रो हृदयभित्र, हाम्रो चेतनाभित्र एउटा दिव्य उज्यालो छ। जस्तो म नवराज लम्साल, तिमी को हौ भनेर कसैले सोध्यो भने म नवराज लम्साल भन्छु। त्यो नवराज लम्साल भने के हो? हात हो? होइन। हात मेरो हो? म होइन। टाउको मेरो हो? म होइन। छाती मेरो हो? म होइन। गोडा मेरो हो? म होइन। आँखा मेरो हो? म होइन। सबै चिज मेरो हो। तर म भने चाहिँ के हो त? हो त्यही म भनेको चाहिँ एउटा अदृश्य कुनै चिज हो। त्यो चिज चाहिँ अन्तरभित्रको त्यो म जिउँदो हुनुको शक्ति हो, उज्यालो हो। म भनेको चाहिँ त्यो हो। नत्र बाहिरदेखि सबै चिज मेरो हो, सबै चिज मेरो हो भने म के हो त? म चाहिँ भित्रको एउटा यस्तो दिव्य चिज हो, त्यो म हो। त्यो चिज सकिएको दिन मेरो मृत्युको घोषणा हुन्छ। अनि त्यस कारणले हो त्यो म भन्ने जुन चिज हो, त्यो म भन्ने चिजको चाहिँ चेतना हो, त्यो चेतनालाई अर्को ठुलो चेतनासँग जोड्नुपर्छ। मसँग चेतना छ भने समाजका प्रत्येकसँग चेतना छ। प्रत्येकसँग हुने चेतनाको अर्थ बराबर हो। त्यसैले समाजका सबै मान्छेलाई मैले जातका नाउँमा, मैले धर्मका नाउँमा, मैले सम्प्रदायका नाउँमा, मैले भूगोलका नाउँमा, मैले लिङ्गका नाउँमा, मैले रूपका नाउँमा, मैले रङका नाउँमा विभेद गर्न थालेँ भने म रहन्न। पहिलो दृष्टिकोण सबैलाई समान देखेर समान ढङ्गले जानुपर्छ। र उसलाई दुख्दा मलाई दुख्दा खोज्दा दुखे जस्तो अर्कोलाई पनि दुख्छ, मलाई तिर्खा लाग्दा पानी चाहिन्छ भने अर्कोलाई चाहिन्छ भन्ने चेतनाको एउटा दार्शनिक तहबाट पनि जानु जरुरी छ। मैले लेखेँ, रोएर आँखा नधुने म देऊ, धोएर छाती नरुने म देऊ, छुनेहरूले नछुने म देऊ, म भित्र मेरै म हुने म देऊ। त्यो म भित्र म हुने मेरै तत्त्व चाहिँ चाहिन्छ भने त्यो चाहिँ म भित्र मेरै म हुने म देऊ। अघि मैले धेरैजना भूगोलका धेरै ठाउँका आमाहरूको सन्दर्भ बनाएको थिएँ नि। ताप्लेजुङको कुरा गरेको थिएँ मैले। ताप्लेजुङको लिम्बुनी आमाले म भित्र मेरै म हुने म देऊ भन्न पाउनुपर्छ। जनकपुरको एकजना बुढी आमाले म भित्र मेरै म हुने म देऊ भन्न पाउनुपर्छ। काठमाडौँको एकजना नेवार्ने आमाले म भित्र मेरै म हुने म देऊ भन्न पाउनुपर्छ। कास्कीको एकजना गुरुङनी वा मगर्ने आमाले चाहिँ गुरुङनी आमाले म भित्र मेरै म हुने म देऊ भन्न पाउनुपर्छ। रोल्पाकी एकजना मगर्ने आमाले म भित्र मेरै म हुने म देऊ भन्न पाउनुपर्छ। धादिङको रसुवाको नुवाकोटको रामेछापको सिन्धुपाल्चोकको एकजना तामाङने आमाले म भित्र मेरै म हुने म देऊ भन्न पाउनुपर्छ। हो त्यो उहाँहरूको म भन्ने चिज मैले सुरुमा व्याख्या गरेको थिएँ। त्यो चिज एउटा लेखकको किताबमा कहीँ न कहीँ आएन भने त्यसको अर्थ छैन। त्यस कारणले बल्ल समाजको सम्बन्ध रहन्छ। अहिले चाहिँ समाजको सम्बन्ध, साहित्यकारहरूको सम्बन्ध कि राजनीतिक सम्बन्ध ज्यादा छ, भोट हाल्नुपर्छ भोट माग्छन्, कि आर्थिक सम्बन्ध बढ्ता छ, आर्थिक चलखेल हुन्छ, कि व्यापारिक सम्बन्ध हुन्छ। तर त्यो कला र मानवीयताको पाटोको सम्बन्ध कम छ। राजनीतिले हेर्दैन। राजनीतिक अहिले यहाँ हाम्रो युवा नेताहरू पनि हुनुहुन्छ, यहाँ हेरिरहनु भएको छ। हेर्नुहोस्, राजनीतिले चाहिँ हेर्दैन। राजनीति बिस्तारै फुटाउनतिरै जाने हो। त खराब, तेरो दल खराब, म राम्रो, मेरो राम्रो, त्यो स्वाभाविक पनि होला फेरि। तर अलिअलि राजनीतिमा तेरो र मेरो फुट्दै जान्छ। कला साहित्य मात्र एउटा यस्तो चिज हो जसले जोड्दै ल्याउँछ क्या। हो त जोड्दै ल्याउने बाटोमा हामी जानुपर्छ भन्ने लाग्छ। मैले केही पंक्तिहरू पनि सुनाएँ, मेरो आफ्नो दृष्टिकोण पनि सुनाएँ, लामो भाषण गरेँ। अब म तपाईँहरूसँग केही विषय बाँकी छन्, संवाद छलफल गर्ने छ भने त्यतितिर जाउँ। एउटा उखान छ नि, हैन दाइ, टाइम छ तपाईको लागि, अझै टाइम छ दाइ, 20 मिनेट टाइम छ दाइ। हजुर 20 मिनेट टाइम छ। त्यसपछि हामी क्वेशन एन्सर गराउन दाइ। क्वेशनहरु त्यस्तो देखिन्छ च्याट बक्समा। हजुर त्यसपछि गराउन। 20 मिनेट टाइम छ दाइ अझै तपाईलाई। टाइम सकिनला भन्छु है दाइ। हस् त्यसो भने मैले यतिखेर म एउटा कविता सुनाउँछु।
यो यो समाजले एउटा सोझो आँखाले मात्रै हेर्छ। समाजले समाजको व्यक्तिलाई सोझो आँखाले मात्रै हेर्छ, तर त्यसको अगाडि पछाडि दायाँ बायाँ तल माथि हेर्ने धेरै एङ्गलहरू हुन सक्छ। यो मैले कविताको शीर्षक भन्दाखेरि चाहिँ अलि नमिठो मान्नुहुन्छ होला, क्षमा रहोस्। मैले एउटा कविता मेरो क्रमशः एक्लै एक्लै भन्ने कविता सङ्ग्रह छ, त्यसबाट सुनाउँछु। यो कविताको शीर्षक चाहिँ वेश्यागमन हो। यो कविताले एउटा समाजको एउटा तस्बिर प्रस्तुत गर्छ। वेश्यागमन। कसले भन्छ म राम्री छैन, कसले भन्छ ममा रङ यौवन र जवानी छैन, भो छोड अनुहार रूप र शरीरका कुरा, अलिकति मासु हड्डी र रगतको त्रिकोण हुँ म, सजीवता फालेर एकछिन र बिर्सेर जीवनका सारा बोझहरू, डुब चरम आनन्द र अन्तर्मोक्षको रसातलमा, आखिर पानी फोहोर भएपछि कुन टुकुचा, कुन बागमती र कुन गङ्गा। पहिले त म पनि लजाउँथे एकछिन, नखरामा सतीत्व उकासेर चोकिन पनि खोज्थे। बिहेको पहिलो रात हल्का मदिरामा आएका श्रीमान भन्थे, त चोकिछेस् भन्ने के प्रमाण? त्यो सम्झन्छु र सुरु गर्छु आफ्नै भाउ र मोलतोल। शरीर खोल्नु अघि मन थुन्नुपर्छ। मेरो मन टेकेर ममा समाधिष्ट हुन चाहन्छौ भने भन, तिमीसँग कति पैसा छ र कति पैसाको कुन गहिराईमा डुब्न चाहन्छौ यो रति सागरमा? चाँडो भन, मलाई हतार छ। 6 महिना अस्पतालमा थलिएर मरेकी मेरी सासूको 13 दिने शुद्ध शान्ति छ भोलि। छिट्टै अर्को क्रियाको निम्तो दिँदैछन् दमका रोगी ससुरा। ठुली छोरी फर्किसकी होली स्कुलबाट, किताब नलिई नआउनु भनेकी छे। सानी छोरीको घाँटी सुक्यो होला दुध पर्खेर, छिटो गर महोदय। छोरी बुहारी आमा कसैकी स्वास्नी र नगरवधु सबथोक हुँ म। वर्ष 28, गाउँ र ठाउँ नसोध, तर तिमीले खोजेका जम्मै चिज र सिप छन् मसँग। सम्झ म पसल हुँ, तिमी मसँग कुन कुन सामान किन्न चाहन्छौ? मेरो आवश्यकता त्यो तिम्रो सवाल होइन। ससुरालाई 1 सिलिन्डर अक्सिजन, छोरीको स्कुल फी र किताब, भोलिलाई शुद्ध शान्तिको सिधा र पुरेतलाई दक्षिणा, निम्तालु आफन्त र मलामीलाई खुवाउने भोजन र भोलि सासूको पिण्ड पूजा गर्दा लगाउने एउटा चोखो फरिया। कोही त जिउँदै मर्यो, उसैले बिहेको दिन दिएको तिलहरी चोरेर भागेदेखि फर्केको छैन। कहाँ छ पत्तो छैन र आमाको क्रियै गर्न पनि आएन। ऊ मरेकै भए पनि मलाई पिर छैन। ऊ बाँचोस् मरोस् उसको जीवन उसको कुरा। जीवित हुँदा जीवन नदेख्ने मान्छे के मान्छे? आज मलाई एउटा रातो फरिया पनि किन्नु छ। हो, म स्वस्थ छु, शङ्का नगरे हुन्छ। तिम्रो सुरक्षा पनि मेरो पेसाकै धर्म हो। यति हो, किडनीमा अलिकति समस्या छ, नियमित औषधिमा छु। आखिर एउटै किडनीले पनि त बाँच्छ मान्छे। महोदय, तिमीलाई मेरो किडनीको के अर्थ, मेरो मुटुको के हिसाब? म रोउँ या हाँसौँ, तिमीले खोजेको न त मेरो मुस्कान हो, न त आँसुको मूल्य। कामको कुरा गर महाशय, अग्नि टेकेर खाएको कसम त व्यर्थ भयो। साक्षी बसेको जुन निधायो, मङ्गल पढेको खोलो सुक्यो, पहिलायो दुबो र छिटको बुनिमा पोखिएको पहिलो सिन्दुर उडायो हावाले। तिम्रा प्रेमका 2 शब्द त निमेषभरका खहरे हुन्। एक झुल्का बग्यो सकियो। के तिमीले आफूलाई मसँगको पहिलो पुरुष सम्झेका छौ? म मेरो शुद्धताको अर्थ बुझ्दिन। शुद्ध छ मेरो रगत, मलाई पैसा चाहिएको छ र तिमीलाई मेरो शरीर। आवश्यकताको लेनदेन यो मेरो व्यवसाय हो, तर जसरी पनि गरिने व्यापार होइन। सचेत छु ग्राहक प्रतिको उत्तरदायित्वमा। तिमी यो प्लास्टिकले छेका आफूलाई म शरीर धोएर फर्कन्छु। सम्बन्धको छोटो करार हो तिम्रो र मेरो सम्बन्ध। मलाई यो कथा सुनाएर उसले भन्यो, कविजी, म अब कहिले बिहे गर्दिन। किन गर्नु बिहे? बिहेपछि झन् बिग्रन सक्छ विशाल यो जिन्दगी। बहिनीले घर हेरेकी छे, 2 भान्जीहरू आँगनमा रमाइरहेछन्। तिनको आँखामा देखेको छु सुनौलो भविष्यको निलो आकाश। बहिनीको आँखामा भर्खर देख्न थालेको छु खुसीको मखमली। आज बिहान एक्लै गुनगुनाउँदै थिए मान्छेको गीत। तर मलाई यति चिन्ता छ, ठुली भएपछि भान्जीहरूले महिला अधिकार माग्ने नाममा मलाई गाली नगरून्, पुरुषलाई गाली नगरून्। यो मेरो वेश्यागमन शीर्षकको कविता। एउटा कल्पना हो, स्वैर कल्पना। तर म के चाहन्छु, के कल्पना गर्छु भने, समाजमा जसलाई हामीले बाहिर उसको देह व्यापार यौन व्यापारको कुरा गरिरहेछौँ, ठुलो सङ्ख्यालाई हामीले भनिरहेछौँ, कतै त्यो मान्छे ससुरालाई सासूको क्रिया गर्दै गरेको, ससुरालाई अक्सिजन किन्दै गरेको, 2 छोरी स्कुल पठाउँदै गरेको, अनि पुरेतलाई शुद्ध शान्ति दिनुपर्ने दक्षिणा जो गर्दै गरेको र पहिलो दिनै तिलहरी बोकेर भागेको लोग्ने नफर्केको र त्यो सबै गर्नलाई वेश्यावृत्ति गर्दै गरेको तस्बिर पनि समाजमा कहीँ हुन सक्ला नि। हामीले बाहिर हेरेको एउटा पोस्टर देखिरहेछौँ, भित्र अर्को पो छ कि। मैले अघि भने नि, एउटा कोणबाट हामीले यताबाट हेरिरहेछौँ भने मानवता अर्को कोणबाट नि केही छ हुन सक्छ नि। बस मेरो भनाइ के भने, समाज यसरी हामीले एकहोरो आफ्नो पर्सेप्सनबाट मात्रै हेरिराख्छौँ। के भन्छ भने, ओहो यस्तो गरी
यसले वेश्यावृत्ति गरी, यो फलान ठाउँ गई, फलानु बिक्री हो, बिग्रिनु हुँदैन, जानु हुँदैन, गर्नु हुँदैन। मैले त्यसलाई बढावा दिएको होइन, तर समाजले के भन्छ, बिग्रेको, खराब भएको, यस्तो भएको, उस्तो भएको, घृणा र तिरस्कार मात्रै हेर्छ। कतै त्यो घृणा र तिरस्कार गरेको पात्रको जीवनको पछाडिपट्टि पीडाको दर्दनाक कथा पो छ कि? राज्य सत्ताले हेर्छ हेर्दैन म जान्दिनँ, नेतृत्वले हेर्छ हेर्दैन, राजनीतिले हेर्छ हेर्दैन म जान्दिनँ, तर एउटा कवि र समाजको विश्लेषक हुनु हो भने उसले अर्को पाटोबाट हेर्नुपर्छ कि पर्दैन भन्ने लाग्छ। त्यस कारणले हो यो खालको पाटोसँग समाज जोडिनुपर्छ। तर मैले यति भनिरहँदा हाम्रो साहित्यमा अहिले नयाँ ट्रेन, विश्वव्यापी एउटा ट्रेन आएको छ। हाम्रो मात्रै होइन, हामी उत्तर आधुनिकताको कुरा गर्छौँ अनि हामी सबाल्टर्न स्टडी भनेर सीमान्तकृतहरूको अध्ययनको कुरा गर्छौँ। त्यसतर्फ चाहिँ म बडा आकर्षित पनि छु। म त्यो सिद्धान्तकै भारी बोकेर चाहिँ होइन, व्यावहारिक हिसाबले मेरो 2066 सालमा निस्केको यो महाकाव्य कर्ण, यो कर्णको अहिले तेस्रो संस्करण आयो। तपाईँलाई अचम्म लाग्छ होला सुन्दाखेरि, मेरो बाबा 84 वर्ष हुनुभयो। मेरो बाबा 84 वर्ष हुनुभयो। अहिले पनि बिहान उठेपछि कृष्णलाई अलिकति जल चढाएर नमस्कार गरेर मात्रै खाना खानुहुन्छ। म मेरो बाबाको त्यो कर्मका प्रति सम्मान गर्छु। तर त्यही बाबाको छोरो हो म त्यो कृष्णलाई शक्तिशाली देशको राजदूत जस्तो देख्छु। दुनियाँले धर्मराज ठानेको युधिष्ठिरलाई सबभन्दा खलपात्र र बेकामको देख्छु। दुनियाँले हेला गरेको कर्णलाई म महान ठान्छु। सिङ्गो महाभारत मेरो जम्मा 5 वटा कुरा लेखेँ मैले। कर्ण जन्मिने बित्तिकै खोला फार्यो, बाँच्ने अधिकारबाट वञ्चित भयो। अनि त्यसपछि ऊ चाहिँ अधिरथले पाले, द्रोणाचार्य कहाँ पढ्न गयो, पढ्न दिएन, पढ्ने अधिकारबाट वञ्चित भयो। अनि उसलाई चाहिँ परशुराम कहाँ गएर उनले हतियार सिके, पछि परशुरामले श्राप दिए, फर्के। त्यसको सन्दर्भ जोडौँला। अनि अर्जुनलाई सर्वश्रेष्ठ धनुर्धर भनिएको बेला उनले प्रतियोगितामा भाग लिनै पाएनन्। अन्तमा उनलाई छल गरेर मारियो। मैले 5 वटा कोण मात्रै लिएँ। त्यो 5 वटा कोण लिएर उनलाई नायक बनाउँदा मेरो समाजसँगको सम्बन्ध के भने, उनी खोलामा फालिए, अहिले पनि कुपोषण र गरिबीले बालबालिकाहरू मरेकै छन्, भोकमरीले बालबालिका मरेकै छन्, कथा त्यही हो। अनि उनलाई द्रोणाचार्यले पढाउन मानेनन्, तर तपाईँ हाम्रो खल्तीमा टन्न पैसा भने ठुलो बोर्डिङ स्कुलले भर्ना लिन्छ, खल्तीमा पैसा भयो भने ठुलो बोर्डिङ स्कुलले भर्ना लिँदैन। त्यस कारण अहिले पनि स्कुल कुनमा पढ्न पाउने, कुनमा पढ्न नपाउने पैसासँग छ। हिजो अर्को छ, अहिले पनि कथा त्यही छ। अनि उनले परशुराम कहाँ गएर हतियार युद्ध सिके। मेरो देशले 10 वर्ष सशस्त्र युद्ध झेल्यो, वेदर राइट अर रङ। त्यो युद्ध गर्ने पक्षको भनाइ पनि म सम्मान गर्छु, युद्धको विपक्षमा लाग्नेहरूको पनि सम्मान गर्छु। मलाई युद्धको बारेमा भन्नु छैन, तर 10 वर्ष सशस्त्र युद्ध त मुलुकले झेल्यो। अनि कर्णले के अरे अर्जुनलाई सर्वश्रेष्ठ धनुर्धर घोषणा गरेको बेलामा म पनि भाग लिन्छु प्रतियोगितामा भने बेला कर्णलाई भाग लिएन दिएन। अहिले पनि राज्य सत्तामा तपाईँको पहुँच छ भने तपाईँ जिएम हुने हो कि, तपाईँ राजदूत हुने हो कि, तपाईँ भिसी हुने हो कि, तपाईँ सांसद हुने हो कि, मन्त्री हुने हो कि, सिधै सल्लाहकार खान जाने हो कि, राज्य सत्तामा पहुँच भए ढ्याम्मै पाउनुहुन्छ, पहुँच छैन भने पाउनुहुन्न। कथा त्यही छ। र हिजो कर्णलाई मारियो छल गरेर, तर अहिले पनि प्रतिभावान मान्छेलाई आफ्नो प्रतिभा देखाउन नपाउनु, प्रतिभावान मान्छेले ठाउँ नपाउनु, छापछाप्ती नक्कली सर्टिफिकेटहरूको बिकी छ सरकारी अड्डामा, त्यो हुनु भनेको त अहिले पनि के हो भने कर्णलाई बेला मारे जस्तै हो। त्यस कारणले हामीले के भने अघि मैले भने जस्तो कलाको, संस्कृतिको, धर्मको, भूगोलको, अनुहारको, लिङ्गको त्यो पाटो एउटा छ भने समाजको यो पाटोलाई पनि हामीले सम्बोधन गर्नुपर्छ र समाजमा त्यो सम्बन्ध पनि जानुपर्छ भन्ने मलाई लाग्छ। हो यसैका निम्ति सीमान्तकृतहरूका लागि एउटा नयाँ बाटोमा जाने गरी अहिले संवाद बढेको, अहिले छलफल बढेको र अहिले त्यो खालको ढङ्गले लेखनको बाटो अगाडि आएको छ र त्यो लेखनको बाटो अगाडि जानुपर्छ। अब त्यसका लागि हामीले समाजको स्वरूप र समाजको बहुलताको हामीले धेरै कुरा गर्यौँ, म दोहोऱ्याउँदिनँ। र हामीले यी सबै कुराको पछाडि राजनीतिक चेतना पनि थाहा पाउन जरुरी छ। म त कवि हुँ, साहित्यकार हुँ, मलाई राजनीतिमा चासो छैन, म त कविता लेख्ने, किताब लेख्ने, त्यति मात्रै हो मेरो भन्छन् क्या। मलाई बडो आश्चर्य लाग्छ। त्यसमा दुईटा कुरा छ, कि त्यो मान्छे अज्ञानी छ कि त्यसले झुट बोलेको छ। म फेरि दोहोऱ्याउँछु, जो साहित्यकारले म त साहित्यकार हुँ, राजनीतिमा चासो राख्दिन भन्यो भने मान्नु होला कि त्यो अज्ञानी छ कि त्यसले झुट बोल्छ। तपाईँ राजनीति नै बुझ्नु भने कसरी साहित्य लेख्नुहुन्छ? तपाईँ खालि कति राम्रो फुलेको फुल, डालीबाट लरक्क झरेको, पानी पनि परेको, चरी पनि नाचेको, कस्तो राम्रो मेरो फुल, मेरो बारीमै फलेको, आहा कुन देउताले फुलाइदियो होला, धन्यवाद छ, त्यस्तो लेख्ने भए मलाई भन्नु अर्थ छैन।
ओहो कति राम्रो गमलामा गुलाब फुलेको बडा सुन्दर छ, लेख्ने मलाई छैन। तर म त्यो बगैँचामा फुल रोपेको फुलको कविता म पनि लेख्छु, तर म फुल रोप्ने मालीको कथा पनि लेख्नुपर्छ भन्छु क्या। अनि त्यो जग्गा खन्नेर जोत्नेको कथा पनि लेख्नुपर्छ भन्छु क्या। गमलाको सुन्दर फुलको कविता लेख्छु, तर गमला बनाउने कुमालेको हात के होला हैन, गमला बनाउने शिल्पको पनि लेख्नुपर्छ भन्छु। त्यो मान्छेसँग जोडिनुपर्छ र अनि भन्छु। त्यसकारणले त्यस्तो लेख्ने हो भने त मलाई भन्नु केही छैन, तर साहित्यकारले राजनीति बुझ्नु जरुरी छ। आज तपाईहरुसँग यो संवाद गरिरहँदा असार महिनाको अन्तिम आइपुग्न लागेको बेलामा भानु जयन्ती मनाउने छेउछाउमा आएर कुरा गरिरहँदा आजको साहित्यकारले नि यो देशमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ, नेकपाको राजनीतिक सिद्धान्त यो हो, उनीहरू जनताको बहुदलीय जनवाद 21औं शताब्दीको जनवाद भन्थे, के भन्थे, अहिले उनीहरूले जोडेर नयाँ राजनीतिक दर्शन बनाएर पार्टी एकीकरण गरेर यिनीहरू गएका हुन् कम्युनिस्ट पार्टीको दर्शन यो हो, मार्क्सवादसँग यसरी जोडेर आउँछन्, यिनीहरू मार्क्सवादको सिद्धान्तसँग यसरी व्याख्या गर्छन्, कार्ल मार्क्सले यसो भन्थे र उनीहरूको दृष्टिकोण यो हो, मदन भण्डारीले यसरी प्रतिपादन गरे, प्रचण्डले विद्रोह कालमा यसो गरे, यिनीहरू यसो गरे। त्यो चेतनाबाट दीक्षित छैन भने कांग्रेस भन्ने अर्को पार्टी छ, त्यो पार्टीले प्रजातान्त्रिक समाजवाद भन्छ, त्यो प्रजातान्त्रिक समाजवाद भने के हो भन्ने कुरा चेतना छैन भने, अर्को राप्रपा नाम गरेको मान्छेहरू पुराना पञ्चहरूको एउटा दृष्टिकोण छ, उनीहरू के भन्छन् त्यो कुरामा चेतना भएन भने, अहिले जनता समाजवादी पार्टी बन्ने आएको छ, तिनीहरूले आफ्नो ढङ्गले व्याख्या विश्लेषण गरेका छन्, त्यो कुरामा चेतना छैन भने, मधेसको आन्दोलन भने के हो, मधेसवादी भने के हो, अथवा यो त्यो डिटेलमा सबै राजनीतिको दर्शनको कुरा म पनि भन्न सक्दिनँ। तर यो अहिलेको सिनारो र यो पिक्चर के कारणले जनता समाजवादी, के कारणले नेकपा, के कारणले कांग्रेस, के कारणले राप्रपा, के कारणले अरू मधेसी पार्टी वा उनीहरूले भनेको राजनीतिक दर्शन के, अनि 72 सालमा बनेको संविधानमा समावेशीकरण भने के हो हैन, त्यसको चाहिँ लोकतान्त्रिक भनेको के हो, समावेशीकरण हुनुको अथवा जातीय पहिचान भनेको के हो, पहिचान हुनु भनेको के हो, के अहिले आएका कुराहरूमा सम्पूर्णतामा बेखबर भएर म साहित्यकार हुँ, कविता लेख्छु, राजनीति जान्दिनँ भन्यो भने चाहिँ त्यो अन्याय गरेको मानिन्छ। त्यसकारणले त्यस विषयमा धेर थोर जानकारी ग्रहण गर्न जरुरी छ र त्यस विषयमा खोज्न जरुरी छ र मान्छेहरूले पहिचान खोज्नुको पछाडि मैले अघि भने नि, म जामरुङमा धादीमा जन्मेको एउटा मान्छे के अरे एकै देश अनेक जात थरमा राई र लिम्बू महु लेखिरहेको छु मैले भने मैले राज्यै छैन र राजवंश भनिने त्यही राजवंशी महु भने म त त्यो राजवंशी भनेको नि म हुन्छु, म यो पनि म हुन्छु भन्ने खोजिरहेको छु भने एउटा राजवंशीले म राजवंशी भएर उभिन चाहन्छु, म राजवंशीको चाहिँ लुगा लगाउन चाहन्छु, राजवंशीको भाषा बोल्न चाहन्छु, राजवंशीकै भाषाको गीत गाउन चाहन्छु, हाम्रै संस्कृतिको नृत्यमा म नाच्न चाहन्छु, म उभिँदाखेरि मेरो परिचय सट उभिन चाहन्छु। तर यो मेरो देश सिङ्गो देशको संस्कृतिको ठुलो भण्डार हुने बेला तिमीले देखाउने बेला यो राजवंशीको, यो धिमालको, यो गनगाईको, यो सन्तालको, यो चाहिँ यादवहरूको, यो चाहिँ गुरुङको, यो मगरको, यो तामाङको, यो नेवारको भनेर चर्लक्क देखाइदेऊ, त्यहाँ मेरो अनुहार पनि देशको सिङ्गो ठुलो ऐनामा म मेरो अनुहार पनि हेर्न पाऊँ है। त्यो देशको ठुलो ऐनामा यस्तो हेरेको बेला ऐना पनि हेर्नु, त्यो ऐनामा मेरो अनुहार नै देखियोस् है भनेको कुरा बोध गरेन एउटा कविले भने त त्यो लेख्न सक्दैन नि। त्यसकारणले हाम्रो समाजसँग यसरी जोडिएको छ, सुखसँग, दुःखसँग, संस्कृतिसँग, हाँसोसँग, राजनीतिसँग कुनै कुनै कुरामा जोडिएको छ र अब हामीले बृहत्तर आयामबाट नयाँ ढङ्गले हेर्नु पनि जरुरी छ, नयाँ ढङ्गले खोज्नु पनि जरुरी छ। र अर्को महत्त्वपूर्ण के कुरा मैले अहिले सन्दर्भमा भानु जयन्ती भनेको थिएँ, तपाईँ एकपटक डाक्टर राजेन्द्र विमलसँग संवाद गर्नुहोस् जनकपुरमा र भन्नुहोस् मिथिलाञ्चलको खबर के छ भनेर सोध्नुहोस्, विद्यापतिको कुरा गर्नुहोस्। विद्यापतिलाई रविन्द्रनाथ टैगोरले त्यो नोबेल पुरस्कार प्राप्त गरे, उनले विद्यापति नभएको भए म साहित्यकार हुन्न भनेर भनेका छन्। मैथिली भाषाको ठुलो छ, तर हाम्रो वर्षौंदेखि त्रिभुवन विश्वविद्यालयमा पढाएको कोर्समा र हाम्रो एकाडेमीले रिसर्च गरेका ठाउँहरूमा विद्यापतिका बारेमा कति लेख्यौं? हामीले एसएलसी सकेका भाइ बहिनीहरू, एसई सकेका भाइ बहिनीहरू विद्यापति जान्दछन् कि जान्न छैनन्? अथवा नेपालीमा बीए पास गरेका भाइ बहिनीहरू नेपाली मूल विषय लिएर विद्यापतिको बारेमा कति जानकार छन्? सुदूर पूर्वको फल्गुनन्द जो किराँत धर्मका संस्थापक हुन्छन्, धर्म एकछिन छोड्नुहोस् उनका कुरा होला, तिनको बारेमा कति जानकार छन्? काठमाडौँको चित्तदर हृदयका बारेमा कति जानकार छन्? दाङतिर गयो भने दङ्गी शरणका विषयमा कति जानकार होलान्? मैले केही नाम लिएँ। त्यसैले हाम्रो यो साहित्य पनि एउटा पाटोबाट मात्रै हामीले निरन्तर लिएर आयौँ र समाजको बहुलता खोजेनौँ, अब खोज्नु पनि जरुरी छ। डाक्टर राजेन्द्र विमल के भन्नुहुन्छ होला? भक्तपुरमा हुने 86 वर्षका तेश्वर बाबु गुरुङ के भन्नुहुन्छ होला?
जगमान गुरुङ के भन्नुहुन्छ होला हैन हो यो ढंगले हामीले त्यो पाटोबाट पनि विश्लेषण गर्न जरुरी छ त्यो बाटोमा जानु जरुरी छ भन्ने लाग्छ म समाजशास्त्रको त्यति ठुलो विद्यार्थी होइन म साहित्यको मात्रै विद्यार्थी हुँ तर साहित्यको आँखाले हेर्दाखेरि चाहिँ मलाई मेरो समाजको रूपहरूको यथेष्ट लेखिएको छैन भन्ने लाग्छ र खोजी भएको छैन भन्ने लाग्छ अलि नभने नै हुने शब्द प्रयोग गर्ने हो नि त्यसका ठूला संस्कृतिविदहरूलाई ठूला लेखकहरूलाई सोध्नु होला बाँके भनेको र नेपालगञ्ज भनेको के फरक छ कास्की भनेको र पोखरा भनेको के फरक छ भन्नु पनि झुक्किन्छन् क्या बाँके भित्र नेपालगञ्ज पर्छ कास्की भित्र पोखरा पर्छ भन्ने बिर्सिन्छन् तर उनीहरू ठूला संस्कृतिविद छन् क्या त्यसकारणले हाम्रो समस्या छ हामीले अध्ययन गरेनौँ अध्ययन पनि आफ्नो चिज मात्रै अध्ययन गर्यौँ छिमेको अध्ययन गरेनौँ अर्को चिज हेरेनौँ हामीले हाम्रो आफ्नो ठाउँ हेरेनौँ भन्ने लाग्छ अब फेरि त्यति भनेर मैले चाहिँ भयङ्कर गरेँ मैले के गरेको छु भन्ने अर्थ नलागोस् मेरो आग्रह के भने अब हाम्रो पुस्ता हामीले पनि त्यो चाहिँ हेर्न र खोज्नुपर्छ भन्ने लाग्छ अहिले साहित्यको नयाँ ट्रेन आएको पनि त्यही कारणले हो त्यही ढङ्गले हो त्यसै गरी आएको हो तर अहिले चाहिँ तीनवटा कुरा चाहिँ धेरै पुस्तक अहिले बजारमा जो आएको छ त्यो पुस्तकहरूमा चाहिँ कि यौनका कुरा धेरै भेट्नुहुन्छ कि गालीका कुरा धेरै भेट्नुहुन्छ कि गरिबीका कुरा धेरै भेट्नुहुन्छ यौन गाली र गरिबीको भारी भइसक्यो साहित्य अनि अर्को लेखनको शिल्पको कुरा गर्नुहुन्छ नि कि बयान कि विवरण हैन धेरै भेट्नुहुन्छ बयान र विवरणको हैन वर्णन बयान विवरण र वर्णनको भारी भेट्नुहुन्छ त्यसकारणले त्यो अनुभूतिको तहमा आउँदैन साहित्य भने चाहिँ अलिकति अनुभूतिको तहमा आँखा चिम्म गर्दा भित्र जे कुराको अनुभूति हुन्छ त्यो अनुभूतिको तहबाट नै आउनुपर्छ भन्ने मलाई लाग्छ अनि हामीले धेरै चिज बाहिरबाट पनि लियौँ अनि साहित्यको विश्लेषण गर्ने सिद्धान्तहरू तर्कहरू दर्शनहरू के को आधारमा व्याख्या गर्ने भन्दाखेरि हामीले चाहिँ पश्चिमाहरूको दर्शनका आधारमा व्याख्या गर्न पनि हुँदैन हामीले हाम्रै दर्शनका आधारमा पनि व्याख्या गर्नुपर्छ हामी पूर्वीय दर्शन भनौँला पाश्चात्य दर्शन भनौँला तर हामी जसलाई पूर्वीय दर्शन भन्छौँ यहाँ पनि धेरै दर्शन छन् षड दर्शन भन्छन् आस्तिक दर्शन भन्छन् नास्तिक दर्शन भन्छन् ईश्वरवाद अनिश्वरवाद आत्मावाद अनात्मावाद नित्यता अनित्यता हैन त्यो सब चिज छ हामीसँग नित्यता पनि नित्यलाई मान्ने पनि छ अनित्यलाई मान्ने पनि छ आत्मा नित्य हो अनित्य भन्ने पनि छ ईश्वर मान्ने र ईश्वर नमान्ने ईश्वरवाद अनिश्वरवाद पनि छ हैन यी सब छन् यो सब दर्शनलाई चाहिँ हामी पूर्वीय दर्शन भन्छौँ यो पूर्वीय दर्शनको भाग भनेको चाहिँ साउथ एसिया हो त्यो साउथ एसियाको शिरोभाग भनेको चाहिँ नेपाल हो यत्रो ठुलो दर्शनको शिरोभाग नेपालको हामी लेखक हुनुले हाम्रो दर्शनका कुराहरू किन नगर्ने हाम्रो चिन्तनका कुरा किन नगर्ने हामी एउटा कुरामा एउटा पुस्तकमा एउटा लेखकमा एउटा ठाउँमा मात्र किन ठुकिने भन्ने पनि लाग्छ तर पनि फेरि पनि हामीले एउटा छुटाइरहेको पाटो के छ भने दोस्रो विश्वयुद्धपछि संसारभरिका प्रमुख साहित्यहरूमा प्रथम विश्वयुद्धपछि र दोस्रो विश्वयुद्धपछि पनि संसारभरिका भाषाहरूमा युद्ध साहित्य लेखिए युद्धले पारेका प्रभावहरू लेखिए युद्धका बारेमा युद्धले दिएका सकारात्मक नकारात्मक कुराहरूको बारेमा अन्तर्मन्थन भयो तर हाम्रो 10 वर्ष द्वन्द्व भयो नि 10 वर्ष द्वन्द्वका कति सकारात्मक पाटा होलान् कति नकारात्मक पाटा होलान् आफ्नो ठाउँमा होला तर त्यो द्वन्द्वले पारेको प्रभाव र मनोदशाको विषयमा चाहिँ हामीले लेखेनौँ हाम्रो साहित्यले एउटा छुटाइरहेको पाटो अघि भने जस्तो समावेशीकरणको बहुलताको कुरा हाम्रो जनताको रियल सन्दर्भ सधैँ थियो त्योसँगै एउटा त्यो पाटो पनि हाम्रो समाजसँग जोडेको ठुलो पाटो हो त्यो पाटोको बारेमा पनि हामीले लेखेका छैनौँ बिचमा 8-10-20वटा किताबहरू आए केही किताबहरू आए म अहिले ठ्याक्क त्यो नामहरू त मैले बिर्सेँ तर त्यो नामहरू आउँदाखेरि कि पक्षबाट आए केही कि विपक्षबाट आए केही फाटाफुट बिचबाट नै आयो होलान् तर त्यो राजनीतिक आग्रह पूर्वाग्रह छोडेर बिच धारबाट त्यो खालको लेखिने गरी द्वन्द्वको साहित्य पनि लेखिएको छैन त्यो लेखिनु पनि जरुरी छ भन्ने मलाई लाग्छ यसरी हामीले चाहिँ हाम्रो समाजका विविध पाटाहरूसँग जोडेर जानु जरुरी छ अनि यसमा चाहिँ राजनीतिक आवरणबाट मुक्त हुनु पनि जरुरी छ मैले भने राजनीतिक सोच हुनु जरुरी छ राजनीतिक दृष्टिकोण हुनु जरुरी छ राजनीतिक सन्दर्भ जानिएन भने पनि समाज बुझिँदैन त्यो पनि जरुरत छ तर आफूले भोट कहाँ हालेको हो त्यही पार्टीको लाइनबाट मात्रै दृष्टिकोण बनाउन थाल्यौँ भने त्यो पनि खराब हुन्छ फेरि भोट हाल्नु र कविता लेख्नु अलग कुरा हो हाम्रो समस्या के छ भने समाज बुझ्ने मान्छेहरू पनि छन् राजनीति बुझ्ने मान्छेहरू पनि छन् तर लेख्ने बेला चाहिँ आफ्नो भोट हालेकै पार्टीको लाइन अनुसारको हरफ हेरेपछि अनि हेर्ने चलन छ त्यसबाट नै मुक्त हुनु चाहिँ जरुरी छ लेखक हुने कोणमा चाहिँ अलिकति आलोचनात्मक हुनु पनि जरुरी छ अनि
यो सबै यहाँ अहिले मैले झुलुक्क मेरो आँखा पऱ्यो नवराज दाई नेपाली साहित्य यौन गरिबी र गालीको भारी हुनुमा दोष कसको भन्ने एउटा झुलुक्क मैले हेर्न भ्याएँ यहाँले च्याटमा। यो वास्तवमा भन्यो भने दुईटा चिज छ हेर्नुहोस्। मैले हेरेँ अहिले होइन गौरी तमुजुको रहेछ नेपाली साहित्य यौन गरिबी र गालीको भारी हुनुमा लेखक साहित्यकार मात्रै दोषी छन् कि पाठक पनि। नेपाली लेखक साहित्यकारहरूले पाठकलाई डोर्याउँदैछन् वा पाठकले कस्तो राम्रो बडा सुन्दर त्यो नोटिफिकेसन क्लिक्क यहाँ देखेँ मैले यहाँ हेरिरहेको थिएन र हेर्न पाएँ। ठिक छ भाइ। अब यही क्वेसन एन्सर गराउँदै होइन योभन्दा पहिला यो रुम गुरुङले क्वेसन राख्नु भएको थियो मेरो नेटवर्क गएर त्यहाँ काटेछ त्यो पनि साथीहरू तपाईँहरूमा देखिन्छ भने त्यो पनि दाइलाई यसो क्वेसन राखिदिनु भयो भने अझै राम्रो हुन्थ्यो। हुन्छ म हेर्न कोसिस गर्छु। यो बडा राम्रो प्रश्न हो। खास के छ भने नि एउटा जटिल छ। अहिले तपाईँ खल्तीमा टन्न पैसा भएन भने लेखक हुन सक्नुहुन्न। तपाईँ त्यो किताब निकाल्न पर्यो, ठुलो होटलमा विमोचन गर्न पर्यो, सबै मान्छेलाई बोलाउनु पर्यो, होटलमा टन्न दारू खुवाउनु पर्यो, छापछाप्ती छापिनु पर्यो, आउनु पर्यो, चिल्ला किताब चिल्ला कागजमा छाप्नु पर्यो, अनि सर 500 मान्छेलाई बोलाएर बाँड्नु पर्यो। अब त्यो एउटा समस्या छ। त्यसकारणले जो मान्छे ज्यादा सम्पन्न छ र उसले चाहिँ त्यो किताब छापेको भन्दा 10 गुणा पब्लिसिटीमा खर्च गर्न सक्ने छ त्यो मात्रै साहित्यकार हुने एउटा समस्या छ। अब पाठकहरूलाई के छ भने आज जुन अखबार पल्टायो सबभन्दा ठुला साहित्यकार भन्यो, भर अखबारमा आज नि त्यही पढाएको छ, आज ए भन्ने अखबारमा त्यही पढ्यो, भोलि बी भन्ने त्यही पढ्यो, पर्सि सी भन्ने त्यही पढ्यो, बिचरा पाठकहरू झुकिन्छन्। यही होला साहित्य, यही होला ठुलो भन्यो, घरमा लयो पढ्यो केही पाउँदैन। गम्भीर समस्या हाम्रो के छ भने लेखकहरूले उठाउने मुद्दा र एनजिओले उठाउने मुद्दा टोटल्ली फरक हुन्। एउटै कुरा हो तर त्यो उठाउने विषयवस्तु, भाषा, शैली, शिल्प फरक छन्। तर के गर्छन् भने अहिले भोलि धेरै लेखकहरूभित्र एनजिओहरू प्रवेश गरिसक्यो थाहा नपाउँदै छिरिसक्यो। अनि लेखकहरूको नाममा एनजिओको मुद्दा लेखिन थालिसक्यो। एनजिओको मुद्दा लेखिँदा टेक्निकल हुन्छ, त्यही मुद्दा कविले लेख्दाखेरि हृदयभित्र पसाएर त्यो भावना मिसिएर आउँछ के। त्यसकारणले अहिले एनजिओको प्रभाव लेखकहरूमा परिसकेका हुनाले साहित्यको त्यो कन्टेन्ट एनजिओकरण भएको छ। एउटा समस्या त्यो छ। अर्को समस्या त्यो चाहिँ अलि धनी सुखी सम्पन्न भइसकेपछि, राज्य सत्तामा ठुलो पद प्रतिष्ठामा पुगिसकेपछि, रिटायर भइसकेपछि, पैसा टन्न कमाएपछि ओहो जीवनभर नमस्कार खाइयो, सबैको सलाम खाइयो, गाडी घोडा चढियो, मरेको भेलपल्ट त केही नहुने रहेछ यार, अब त चाहिने पो त कला साहित्य भनेपछि 4 जना भाषा भाका लेख्न सकेका अभागीलाई बोलाउने हो, मेरो घर गृहस्थी चलाउन कति पैसा चाहिन्छ भनेर पैसा हालिदिने हो, अनि अर्को कसैलाई लेखाउने हो, कोही लेखाउने हो, आफ्नो नाममा छापेर विमोचन गरेर ठुलो मान्छे हुने हो। मैले नभने नै हुने कुरा क्लियरली भने यो साँझमा। त्यसकारणले हो त्यो खालको प्रभाव ज्यादा हुनाले आज हामीले छलफल गरेको समाजको कुरा नआएको। अब पाठकहरू चाहिँ भ्रममा छन्, रियल पाठकमा रियल टेक्स्ट पुगेकै छैन। अनि त्यही एनजिओहरूको हातमा धेरै चिजहरू हुन्छ, त्यही नेतृत्वको हातमा धेरै चिज हुन्छ, त्यही समाजको हातमा धेरै चिज हुन्छ। त्यो समस्या छ। र म पाठकहरूलाई चाहिँ किन दोष दिन भने नि पाठकहरूको हातमा रियल कुरा पुगेकै छैन। मैले अघि भने नि त हामीले भानुभक्त आचार्यका प्रति मेरो ठुलो सम्मान छ। म रामायण पढेर हुर्केको मान्छे, तर रामायण भानुभक्त आचार्य पढाउने यो राज्य सत्ताले के अरे हामीले वर्षौंदेखि राज्य सत्ता भनेर कडा शब्द प्रयोग गरे। हामी सबै भनौँ न, हामीले विद्यापति त पढाएनौ नि, नेपाली भाषा भन्दा दोस्रो भाषा हो नि त मैथिली। मैथिलीको त्यत्रो 700-800 वर्ष पुरानो साहित्यकार विद्यापति त कहिले पढाएनौ नि। हामीले चित्तदर हृदय काठमाडौँको त कहिले पढाएनौ नि। उदाहरणको लागि भने मतलब के हो भने हामीले त बहुलता नै पढाएनौँ, बहुलता नै सिकाएनौँ, आफू र आफ्नो भन्दा बाहेक अर्काको अस्तित्व स्वीकारै गरेनौँ। अहिले पनि घुमाउँदो पाराले त्यही छ। त्यसकारणले दोष लेखकहरूको र लेखकहरूको होडबाजीको, प्रकाशनहरूको हो, र अलिअलि दोष म जस्ता मिडिया कर्मीहरूको पनि हो हैन, हामी जस्ता मिडिया कर्मीको पनि हो भन्ने मलाई लाग्छ। अब मैले यहाँ धेरै देखिन हैन, अनि यहाँ धेरै साथीहरूले लेख्नु भएको छ। माथि होला अलि रुम गुरुङले राख्नु भएको थियो क्वेशन। राम गुरुङको हो, रुम गुरुङले रुम गुरुङले धेरै धेरै धन्यवाद यो गजबको प्रस्तुतिको लागि। तपाईँहरुले क्वेशन टाइप गर्न सक्नुहुनेछ।
क्वेसन छ हजुरको भने स्वर- यता हात उठाउन सक्नुहुनेछ हैन? म पुरै पढ्छु। हजुरको स्वर रेडियो नेपालमा धेरै पहिलेदेखि नै सुन्दै आइरहेको र अत्यन्तै मनपर्छ। अहिले पनि रेडियो नेपाल सुन्ने जस्तै लाग्यो। धेरै धेरै धन्यवाद। प्रश्न गर्न खोजेको त होइन, यसो केही जिज्ञासा मात्रै हो। साहित्य र पत्रकारिताको बिचमा कस्तो सम्बन्ध रहेको हुन्छ? बडा मिठो प्रश्न। साहित्य र पत्रकारिता बिचको सम्बन्ध होइन। अनि के साहित्यकारहरू पत्रकार हुन सक्छन् कि सक्दैनन्? पत्रकारहरू साहित्यकार बन्न सक्छन् कि सक्दैनन्? मलाई लाग्छ दुवै विषयमा काम गर्नेहरूले धारावाहिक अविच्छिन्न रूपमा बोलिरहनु पर्छ। वर्तमान परिवेशमा साहित्य सिर्जनाले हाम्रो समाजमा खुसी ल्याउनकोमा कतिको योगदान पुर्याइरहेको हुन्छ? रोमजीको यो बडा राम्रो प्रश्न। यसमा के छ भने साहित्यकार पत्रकार हुन पनि सक्छ, पत्रकार साहित्यकार पनि हुन सक्छ, दुवै हुन पनि सक्छ, दुवै नहुन पनि सक्छ। तर पत्रकारिता चाहिँ सूचना मात्रै हो। यति सिम्पल कुरा हो। पत्रकारिता सूचना मात्रै हो, तर साहित्यकार चाहिँ त्यो सूचनालाई पचाएर संवेदना सहित आउँछ। तपाईको सडकमा एउटा मजदुर मरिरहेको भेट्यो भने पत्रकारले फलान ठाउँमा फलानु मजदुरको निधन भयो समाचार लेख्छ, जान्छ घर। उसलाई त्यो समाचारले अलिकति छोला समाचार लेखेर जान्छ। तर कविले भेट्टायो भने चाहिँ उसले समाचार पनि लेख्छ, तर समाचारले अगाउँदैन र उसले त्यो उसको मृत्युको पीडामा एउटा कविता पनि लेख्छ। त्यो समाचार लेख्दा मस्तिष्क हावी हुन्छ, मस्तिष्क ज्यादा हुन्छ। उसले कहाँ जन्मियो, कुन हो, के पेसा गर्ने, कुन मजदुर हो, के हो भनेर मस्तिष्क हावी हुन्छ। तर कविसँग हृदय हावी हुन्छ। उसले हृदयको विचारले कठै भनेर लेख्छ। त्यो हो। अब खुसी ल्याउने कुरा गर्नु भएको छ। खुसी ल्याउनका निम्ति साहित्यकार नै ठुलो कुरा हो। हेर्नुहोस्, त्यो साहित्यकार साँच्चै साहित्यकार हो कि राजनीतिक दलको साहित्यकार हो भन्ने पनि छ क्या। क्लियर भन्दाखेरि चाहिँ एकाडेमीमा प्राज्ञ हुनका निम्ति राजनीतिक दलहरूको बारेमा वकालत मात्रै गर्ने हो कि समग्र देश लेख्ने हो भन्ने कुरा पनि आउँछ। खुसी लेख्ने हो। तर एउटा कुरा चाहिँ नडाँटी भन्न मन लाग्यो, आफै कुण्ठा बोकेर हिँड्ने, आफै चिन्ता बोकेर हिँड्ने, आफै तिक्तता बोकेर हिँड्ने, आफै रिस बोकेर हिँड्ने, जसलाई देखे नि खुट्टै ढाल्न पाए हुन्थ्यो, जसलाई देखे नि सिद्धाइदिन पाए हुन्थ्यो, जसलाई देखे पनि यस्तो गर्न पाए हुन्थ्यो भन्ने चेतना बोकेर हिँड्ने साहित्यकारले लेखेका खाली गाली। साहित्यकारहरू के गर्छन् भने एउटा अमूर्त पात्र सिर्जना गर्छन्। यो देश तैँले मलाई हेरिनस्, यो देश तैँले मलाई यस्तो गरिनस् भनेर एउटा अमूर्त पात्र खडा गर्ने, त्यो पात्र मार्फत ठुङ्गे गर्ने क्या। यो देश राम्रो बनाउन के साहित्यकारको चाहिँ जिम्मेवारी छैन? म कविता लेख्छु, मैले कवितामा चाहिँ यो देश खबरदार तैँले हेरिनस् भनेर भनिराख्ने, यो देश राम्रो बनाउन मेरो भूमिका छैन? मैले पसलमा साग बेच्दै गरेँ कि बुढी आमालाई आमा भनेर माया गर्छु। मैले के अरे अर्को बाटोमा तरकारी बेच्दै आउने मान्छेलाई दाइ वा भाइ भनेर माया गर्छु। मैले मेरो समाजका दिन दुखी गरिबहरूलाई माया गर्छु। के म मोटरसाइकलमा हिँडिरहेको छु र एउटा बुढो मान्छे बाटो काट्न लागेको छ भने एकछिन मोटरसाइकल रोकेर बुढो बा तपाईँ जानुहोस् भनेर सर्लक्क उहाँलाई बाटो काट्ने ठाउँ दिएर मोटरसाइकल हुर्क्याउँछु कि मिल्यो भने बुढालाई लडाउला जस्तो लिएर हुत्याउँछु? म बस चढेँ भने एउटा कुनै मान्छे आयो भने त्यसलाई सिट दिन्छु कि म आफै ढसमस्स बस्छु त? साना कुराबाट म चाहिँ बिजुलीको पैसा तिर्न गएँ भने बुढाबुढी कोही मान्छे अथवा अशक्त बच्चा बोकेर आएको मान्छे छ भने आफू चाहिँ समाजमा त्याग नगर्ने, योगदान नगर्ने, अरूको अपेक्षा खोज्ने, आफू चाहिँ ठुलो भन्ने साहित्यकारहरूका लेखेका चिजबाट आफै विरक्त र फ्रस्ट्रेट मान्छेले लेखेका कुराबाट कसैलाई सुख र शान्ति मिल्दैन कि खासमा। त्यो समस्या चाहिँ हामी कहाँ छ, अन्यत्र पनि होला, हामी कहाँ धेरै छ। हामी कहाँ चाहिँ अलिकति व्यक्ति केन्द्रित पनि भयौँ जस्तो लाग्छ र अरूलाई पखाल्न, अरूलाई गाली गर्न भन्दा पहिला आफूले के गरेँ भनेर नहेर्ने, आफ्नो साहित्यमा नहेर्ने कुरा पनि भयो। र मुख्य कुरा चाहिँ तीनटा कुरा हुन्छ, जस्तो लेख्ने त्यस्तै बोल्ने, जस्तो बोल्ने त्यस्तै व्यवहार गर्ने। मैले एउटा साथी देखेको छु, दलित मुक्तिको लागि ठुलो कुरा गर्नुहुन्छ। संसारमा पुरुष र महिला भन्दा बाहेक अरू जात छैन भनेर दलित मुक्तिको वकालत गर्ने मेरो साथी घरमा आएपछि सुनपानी छर्केर मात्रै भित्र छर्नुहुन्छ क्या, छिर्नुहुन्छ क्या। त्यो मैले आरोप लाउन भनेको भने मैले देखेको छु। बाहिर दलित मुक्तिको ठुलो भाषण गर्नुहुन्छ, तर दलित छोएर आएको भनेर घर छिर्मेला सुनपानी छर्किनुहुन्छ। तपाईँलाई अनौठो लाग्छ होला, मैले देखेको छु त्यस्तो मेरो साथी हुनुहुन्छ। भने मतलब के हो भने उहाँको बोली र गराइमा फरक भएन नि त। जस्तो बोल्यो
त्यस्तै लेख्ने, जस्तो लेख्यो त्यस्तै बोल्ने, जस्तो लेख्यो जस्तै बोल्यो त्यस्तै व्यवहार गर्ने खालको त्रिकोण नभइकन चाहिँ खुसी प्राप्त हुन्न, सुख प्राप्त हुन्न, मलाई त्यस्तो लाग्छ। मैले रोमजीलाई यति भने। मैले अरू कसैको प्रश्न छ कि? हजुर एउटा क्वेसन छ दाइ, त्यसको तल अर्को क्वेसन छ। लक्ष्मीजीले क्वेसन संसारभरि चलिरहेको अहिलेको जस्तो महामारी वा यस्तै संक्रमणकालीन अवस्थाले समाज र विकासमा त केही प्रभाव जानेमा दुई मत रहन्न जस्तो लाग्छ। तर यसको प्रभाव साहित्य र यसको विकास कस्तो प्रभाव पर्ला? यो पनि एउटा साहित्यको लेखनको थिमको कुरा हो, बडा राम्रो। यसको चाहिँ के हो भने साहित्यकारहरू यस्तो भयो कि घटनाहरू केन्द्रित भयो के। बाढी आयो, बाढी पहिरोको कविता, कोरोना आयो, कोरोनाको कविता, अनि भूकम्प आयो, भूकम्पको कविता, अनि तराईमा शीतलहर पर्यो, शीतलहरको कविता, अनि संविधान सभाको चुनाव हुनुपर्छ भनेपछि संविधान सभाको चुनाव हुनु पर्यो भनेर कविता, अनि संविधान बनेन, संविधान बन्न पर्यो भनेर कविता। त्यो घटनाले हाम्रा साहित्यकारहरूलाई डोर्यायो के। तर घटना साहित्यको कच्चा पदार्थ हो। असल साहित्यकार घटनाको पछि लाग्दैन, घटना चाहिँ साहित्यकारको पछाडि लाग्छ के। मतलब साहित्यकारको चेतना र चिन्तनको पछाडि घटना त हुन्छ नै, तर हामी चाहिँ घटनाको पछि लाग्यौँ के। त्यस कारणले यस्ता महामारीहरूसँग कोरोना आउँछ भन्ने ठाउँमा अर्को फेरि अर्को नामको कुनै सङ्क्रमण आउला, तर कवितामा कोरोनै हुन्न। तर सङ्कट परेको बेला सङ्कट आउँछ र टर्छ, सङ्कटहरू केही होइनन्, सङ्कट आउँछ र टर्छ भने नि चेतनाका साथ कविता लेख्यो भने त जहिले सङ्कट आउँदा काम लाग्छ नि। त्यहाँले समसामयिकता चाहिँ त्यो पत्रकारिता मात्रै सुहाउँछ, पत्रकारिताको लागि मात्रै हो समसामयिकता। साहित्य चाहिँ दिगो हुन्छ। 7 सालमा गोपाल प्रसाद रिमालले एक जुगमा एक दिन एक पटक आउँछ भनेर लेखे। 62-63 को आन्दोलन होला, आन्दोलनमा नारा लाउनु पर्ला भनेर लेखे होइन नि त। 7 सालमा लेखेको एक जुगमा एक दिन एक पटक आउँछ, उलट पुलट हेरफेर के ल्याउँछ भनेर लेखेको कुरा 62-63 आन्दोलनमा काम लाग्यो त हो। त्यो चाहिँ साहित्यिक चेतना हो। 62-63 आन्दोलनको बेलामा आन्दोलनमा छौँ, फलानु ए भन्ने मान्छे तँलाई झुन्ड्याउँछु, बी भन्ने मान्छे तँलाई झुन्ड्याउँछु भने चाहिँ त्यो तात्कालिक हो। ऊ झुन्ड्यो कि झुन्डेर छोड्नु होला, तर त्यो 62-63 घटना सकेपछि त त्यो गीत पनि सकियो नि त। त्यस कारणले गीत र कविता चाहिँ त्यसले दीर्घकालिक हुनु, त्यसैलाई त साहित्यलाई कालजयी भनेको त्यही हो, दीर्घजीवी भनेको त्यो हो। त्यसलाई घटनामाथि होइन विषयवस्तुले। जस्तो अहिले लिम्पियाधुराको धेरै कुरा हो नि, लिम्पियाधुराको कालापानीको धेरै कुरा हो। तर लिम्पियाधुरा र कालापानीको विषयमा लिम्पियाधुरामा म धुरी उठाउन चाहन्छु, ओलाङचुङ खोलामा यस्तो गर्न चाहन्छु, लिम्पियाधुरामा धुरी उठाउन चाहन्छु भनेर मेरो 73मा निस्केको धरामै लेखेको थिएँ। तर मैले कोही भनिनँ। जब लिम्पियाधुराको समस्या आएपछि सब मान्छे कविता लेख्न थाले, मलाई सन्तोष के लाग्यो भने वाह, आज त सब लिम्पियाधुरा फर्केको बेलामा 73मैको मेरो किताबमा मैले कम्तीमा लिम्पियाधुरामाथि लेखेको रहेछु भनेर मलाई आत्मसन्तोष भयो क्या। त्यस कारणले घटनाको पछि लाग्नुहुन्न, त्यस कारणले समस्याहरूको पछि लाग्नुहुन्न, शाश्वत चिन्तन गर्नुपर्छ भन्ने लाग्छ। त्यो शाश्वत चिन्तनले चाहिँ हामीलाई यस्तो बेला जोगाउन सजिलो गर्छ। गीतहरू सुनेर, कविताहरू पढेर, अन्तरसङ्गत गरेर, संवाद गरेर खुसीहरू चाहिँ दिलाउन सकिन्छ। हजुर लक्ष्मीजी तपाईँ क्वेसन राख्नुहोस् त, अनम्युट गरेर क्वेसन राख्नुहोस्। अरू कोही साथीहरू हुनुहुन्छ भने पालो पालो राखौँ। हामी करिब 20 मिनट जति छ, 20 मिनटसम्म हाम्रो अझै छलफल हुन्छ साथीहरू। लक्ष्मीजी तपाईँ अनम्युट गरेर क्वेसन लक्ष्मीजीको लक्ष्मी शोभा साक्यजीको चाहिँ के भने पुरानो पुस्ताको तुलनामा अहिलेका पुस्ताहरूको कविता र गीत त्यति पावरफुल छैन, त्यति स्ट्रङ छैन भन्ने खालको रहेछ उहाँको। अनि त्यो चाहिँ पहिला चाहिँ गीत र म एक सेन्टेन्समा सकिहाल्छु। पहिला गीत र कविता हृदयबाट फुट्थ्यो, हृदयबाट फुटेर आउँथ्यो। हेर्नुहोस्, त्यस कारणले स्ट्रङ हुन्थ्यो, हृदय छुन्थ्यो। अहिले चाहिँ अब म कवि हुनु पर्यो भनेपछि अनि कविता लेख्न थाल्ने हो, म गीतकार हुनु पर्यो भनेपछि अनि गीत लेख्न थाल्ने हो। पहिला चाहिँ गीत लेखिसकेर गीतकार हुन्थ्यो, कविता लेखिसकेर कवि। अहिले धेरै रहर बढ्ता भएको, अहिले मस्तिष्क हाबी छ, त्यस कारणले त्यो धेरै बाँच्दैन। तपाईँ 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष पुरानो गीत चाहिँ अहिलेसम्म तपाईँले सम्झिराख्नु भएको छ। 6 महिना पहिला भयङ्कर हिट भएको तर करोडौँ मान्छेले हेरेको गीत चाहिँ अहिले तपाईँले बिर्सिनु भयो नि।
हो कि होइन मान्नुहुन्छ नि? त्यो किनभने पुरानो गीत 50 वर्ष पुरानो तपाईँले सम्झेको गीत चाहिँ हृदय प्रधान छ। त्यो गीतको शब्द नेपाली भाषै भए पनि त्यसको फिलिङ्स चाहिँ हृदयसँग ठोकेको छ, हृदयसँग ठोकेको बाँचिरहन्छ। अहिले आएका नयाँ गीत चाहिँ मस्तिष्कसँग ठोकेको हुनाले, मस्तिष्क हावी भए, टेक्निकालिटी हावी भए हुनाले यिनीहरू चाहिँ धेरै छैन। एकजना साथी देखिनु भएको थियो, अब उहाँकोमा गएँ। सुरेश सर। हजुर नमस्कार। सुरेश सर तपाईँ क्वेसन राख्नु। सुरेश सर अनम्युट गर्नु होला। अनम्युट गर्नु सुरेश सर। हजुर तपाईको अनम्युट भएको छैन हजुर। हेरो डाक्टर साहब नमस्ते। हजुर नमस्ते। नमस्ते। म सूर्य तामाङ, मेरो चाहिँ धादिङ नै हो सर। खनेवास गाउँपालिका अहिले चाहिँ पहिलाको झारलाङ, साबिकको झारलाङ गाविस, अहिले खनेवास गाउँपालिका भएको छ। म चाहिँ एन्थ्रोपोलोजी झारलाङमा सर, झारलाङमा। हजुर हजुरसँग मेरो चाहिँ 73 सालमा चाहिँ यो प्रज्ञा भवनमा भेट पर्यो। म चाहिँ एन्थ्रोपोलोजीको स्टुडेन्ट हो सर। अहिले टियुमा एमफिल सकेर अहिले त्यतिकै मैले चाहिँ 2-3 वटा जिज्ञासा सरलाई। अब अहिले अब भानुभक्तदेखि अहिलेको न्यू अब साहित्यकारहरू, अब युग पाठक अब सम्म आउँदाखेरि, अनि हाम्रो कुमारनगर कोटीसम्म आउँदाखेरि साहित्यको विभिन्न आयामहरू, चरणहरू पार गरिरहेको अवस्था छ। अब अहिले हजुरले जुन किसिमको समाजको विविधतालाई साहित्यले पनि एड्रेस गर्नुपर्छ भनेर जुन किसिमले वकालत गरिरहनु भएको छ, हामीले पनि पढेको थियौँ कि साहित्य चाहिँ समाजको ऐना हो भनेर हामीले पनि पढेको थियौँ। यो अवस्थामा हजुरको पर्सनल रूपमा चाहिँ म हजुर जुन कम्युनिटीमा जन्मिनु भयो र हजुरले जुन कर्म साहित्यमा लेखन गरिरहेछ, यसमा कतै हजुरलाई अन्तर्द्वन्द जस्तो फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ? अब मैले यो एउटा राखेँ। अनि त्यसपछि अन्तर्द्वन्द त्यसमा चाहिँ मलाई त अन्तर्द्वन्द छैन। आज म प्रश्नसँग भन्छु, म चाहिँ प्रश्न छु। मैले यो समाज, बहुलता, जात, धर्म, सम्प्रदाय भन्दा म आफूमा चाहिँ अन्तर्द्वन्द छैन। तर म जुन कम्युनिटीमा छु, कम्युनिटी त मसँग त म त नाता गोता पारिवारिक हिसाबले धेरैसँग जोडिन्छु नि त। 10औं मान्छेसँग जोडिन्छ नि त मेरो परिवार। जोडिएको ठाउँमा अरूको हकमा चाहिँ केही अन्तर्द्वन्द जरुर छ। त्यो अन्तर्द्वन्द चिर्ने कोसिसमा छु म चाहिँ प्रश्न छु। मेरो जिन्दगी सार्वजनिक छ। म 26 वर्ष रेडियोमा बोलिरहेको छु। मैले बोलेको कुरा, लेखेको कुरा र व्यवहार गरेको कुरा छ्याङ्ग छ। मैले चाहिँ एकदम म ठिक छु। तर म फेरि दुनियाँ ठिक छ भनेर झुट बोल्न म जान्दिनँ। म सिङ्गो म मात्रै होइन, मेरो कम्युनिटीमा मसँग जोडिने 50औं हाँगाहरू छ नि त। त्यो हाँगाहरूमा अन्तर्द्वन्द छ। त्यो अन्तर्द्वन्दको हाँगा छिचल्ने काममा चाहिँ म लागिरहेको छु। कस्तो कथाहरूले चाहिँ हजुरलाई लेख्न, साहित्य लेख्न चाहिँ प्रेरित गर्छ? अनि अब आउने न्यू जेनेरेसनले जुन साहित्यमा अब न्यू जेनेरेसनहरू आइरहेछन्, अब उहाँहरूको लागि चाहिँ कस्तो क्षेत्रमा चाहिँ कलम चलाएर साहित्य लेख्नुपर्छ जस्तो लाग्छ तपाईँको सुझाव? यो दुईटा तपाईँले मेरो मनकै प्रश्न सोधिदिनु भयो। मेरो विचारमा चाहिँ के छ भने लेख्ने कुरा 3टा हुन्छ। हेर्नुहोस्, कि लेख्ने इतिहास हो, कि लेख्ने आफ्नो संस्कृति हो, कि लेख्ने विशाल विचारै लेख्ने हो। क्या हामीले संसारलाई उलटफेर पार्ने त्यो भयङ्कर ठुलो विचार हामी दिन सक्छौँ कि सक्दैनौँ? त्यस्तो वैचारिक दार्शनिक के अरे 100औं वर्ष अघिदेखिका जस्तो हामी भव्य ठुलो दार्शनिक वैचारिक लेखक हामीले भेटाउँदैनौँ, थाहा छैनौँ। हामी पाठक मध्ये धेरैले नपढेका कुरा, नयाँ कुरा भेटाएर लेख्ने मात्रै हो कि आफैले विचार दिने हो, दृष्टिकोण दिने हो? एउटा कुरा लेख्ने चाहिँ के हाम्रो आफ्नो इतिहास हो, कि हाम्रो संस्कृति हो, कि इतिहास र संस्कृतिमाथि आफ्नो दृष्टिकोण लेख्ने हो? आज साहित्यकार बन्न चाहने तन्नेरीहरूका लागि पनि तपाईँले भन्नुभएको थियो तपाईँ कस्तो चिजबाट प्रेरित हुनुहुन्छ भन्दाखेरि म चाहिँ मेरो ऐतिहासिक र मेरो सांस्कृतिक विविधता, इतिहास भन्दा पनि ज्यादा म चाहिँ सांस्कृतिक विविधताबाट बढी प्रभावित हुन्छु। सांस्कृतिक विविधताको बिचबाट म रमाउन चाहन्छु। त्यो सांस्कृतिक विविधताको बिचबाट समाजको बहुलतामा म चाहिँ खेल्न चाहन्छु। तर म अरू नयाँ पुस्ताका साथीहरूलाई मेरो आग्रह के छ भने चाहिँ हाम्रो इतिहास पढिदिनुहोस्। इतिहासमा जहाँ अन्याय भएको छ त्यही सच्याउनेतिर लागौँ र हाम्रो सांस्कृतिक विविधता र बहुलतालाई बुझौँ
र त्यो बहुलतालाई बुझ्दाखेरि निर्ममतापूर्वक आलोचनात्मक चेतसहित लेख्नुपर्छ। मेरो इतिहास राम्रो थियो, हाम्रो एकताको इतिहास बलियो छ, एकता एकदम राम्रो छ, हामी सबै मिलेर बसेका छौँ, एउटै घर एउटै आँगन, हामी सब एउटै धुरी मुनिका, सब हामी नेपाली महान छौँ, मिलेर बस्नुपर्छ भन्ने यो परम्परागत सहिष्णुता होइन। अलिकति आलोचनात्मक हुनुपर्छ। मिलेर बस्न नि जिलमा पैताला राख्ने ठाउँ त चाहियो नि। जिलमा पैताला राख्ने ठाउँ छैन भने पैताला मचक्क टेकेकोले चाहिँ हामी आनन्दले उभिन पाछौँ, मिलेर उभिन, साथी हो मिलेर उभि भनौँला। तर डिलमा बसेको मान्छे खुट्टा चाहिँ पैताला चाहिँ डिलबाट खस्न लागेको छ भने ऊ अलि कुनामा सर्दिने हो कि दुईटा लाइन बनाउने सोच्नुपर्छ नि। त्यो आलोचनात्मक चेतका साथ सांस्कृतिक मूल्यबोध सहित लेख्नुहोस् है। नेपाल नलेखिकन चाहिँ नेपालको रियल अवस्था नलेखिकन चाहिँ लेखक भइन्न है भन्ने चाहिँ मेरो आग्रह छ। यसमा मेरो थप एउटा, अब यो अहिले नेपालमा विभिन्न किसिमका अब मुभमेन्टहरू चाहिँ अगाडि बढिरहेको छ। अब साहित्यमा पनि अब अराजक साहित्यदेखि अहिले हजुरले अघि नै भन्नुभएको अब सबल्टन स्टडीसम्मलाई फ्रन्ट लाइनमा मेन स्ट्रिममा पुर्याउनु पर्छ भनेर जुन किसिमको अब वकालत गरिरहेको छ, यस अवस्थामा यो लेखकहरू चाहिँ अब सिभिल सोसाइटी कतिको हुन सक्छ र कतिको सिभिल सोसाइटी नै बदनाम भइसक्यो कि सिभिल सोसाइटी पनि संगठन बनाएर हिँड्न थालिसके, त्यो एउटा अप्ठ्यारो छ। तर हुन त यसो भनिरहँदाखेरि कतिपय दाइहरूले चित्त पनि दुखाउनु होला। तर अब चाहिँ एउटा राजनीतिक मिसन थियो, हेर्नुहोस्, गणतन्त्र चाहिएको थियो, लोकतन्त्र चाहिएको थियो, गणतन्त्र चाहिएको थियो, देशमा निरङ्कुश सत्ताको परिवर्तन चाहिएको थियो। त्यति बेला सबै खाले मान्छे मिसिएर सबै खाले मान्छेले राजनीतिक मुद्दामा एउटा झन्डा पनि लागेका थिए, त्यो ठिक थियो होला। अब कुनै मान्छे फुत्त राजनीतिमा मेन स्ट्रिममा गयो भने जानिदिनुहोस्, एबिसिडी भन्ने मान्छे भोलि फुत्त एमपी भयो, मन्त्री भयो भने छोडिदिनुहोस्, त्यो अलग कुरा हो। नत्र साहित्यको मूलधारमा साहित्य लेख्ने बेलामा चाहिँ त्यो राजनीतिको बिर्को फुत्त निकालेर समाजको सही वक्ता चाहिँ हुनु जरुरी छ। समयले त्यो माग्यो अब चाहिँ जस्तो मलाई लाग्छ। अब सही ढङ्गले लेख्न चाहिँ जरुरी छ, समाजलाई बुझ्नु जरुरी छ। तर आजकल मलाई लाग्छ नि, अघि तपाईँले एउटा मिठो सङ्केतमा धेरै कुरा सोध्नुभयो। मलाई के लाग्छ भने यतिका वर्षसम्म नेपालका दलितहरू दलित भएर कसरी बाँचेछन् मलाई कहाली लाग्छ। नेपालका आदिवासी जनजाति भएरै यतिका वर्ष कसरी बाँचेछन् मलाई कहाली लाग्छ। मधेसी भएरै कसरी बाँचेछन् मलाई कहाली लाग्छ। वास्तवमा बाहिरबाट हेर्दाखेरि सुकिलो अनुहार, सुकिलो स्वरूप, सुकिलो सब चिज देखिएको छ नि, भित्र धेरै अन्तर्द्वन्द, भित्र धेरै पीडा र भित्र धेरै चिज रहेछ। सायद मैले 26 वर्ष रेडियोमा बसेर मुलुक घुम्न नपाएको भए, नदेखेको भए, कवितामा कलम नउठाएको भए थाहा हुँदैन थियो होला। समाज भित्र बाहिर उज्यालो छ, राम्रो छ, एकताको भयङ्कर राम्रो तस्बिर छ, तर भित्र पीडा छोपेर गरेको एकताको चाहिँ अर्थ छैन। अलिअलि समाजमा भित्र पीडाको घाउ चाहिँ छ। त्यो चाहिँ राजनीतिले कोट्याउन राजनीतिले निको पार्न सक्छ सक्दैन म जान्दिनँ। तर त्यहाँनिर सही घाउमा हिट गर्न चाहिँ साहित्यकारले सक्छ। एउटा साहित्यकार उभिनुपर्छ भन्ने लाग्छ क्या मलाई, जरुरी छ। हस्, धन्यवाद सर। हजुर, अब अर्को साथी कोही हुनुहुन्छ भने? बसाइ निकै सुखद लागि पनि रहेछ। आज नयाँ ढङ्गले छलफल पनि गऱ्यौँ। अघिबाट मिठो कुरा गर्नुभयो कि त्यो तपाईँको त्यो प्रश्न मलाई यस्तो प्रेमपूर्वक छ नि, अन्तर्द्वन्द, त्यो मलाई बडा प्रिय लाग्यो। तपाईँ सोसियोलोजीको एन्थ्रोपोलोजीको विद्यार्थी है? तपाईँसँग कुनै दिन फेरि भेटौँला, बहस गरौँला। तपाईँले मलाई प्रेमपूर्वक दाइ भनेर केही प्रश्नहरू गर्नुभयो। यो प्रश्नको उत्तर तपाईँसँग पनि छ, तपाईँसँगै यो प्रश्नको उत्तर छ, तपाईँले अझ राम्रोसँग जवाफ दिन सक्नुहुन्छ। तर होइन, मलाई के लागिरहेछ भने प्रत्येक मान्छे एउटा अन्तर्द्वन्द्वमा बाँचेको छ, एउटा पीडामा बाँचेको छ, एउटा समाजमा बाँचेको छ। र आज म सही एउटा कुरा भनौँ, मैले 26 वर्ष रेड नेपालमा काम गर्दा सिंहदरबारको मूल गेटबाट भित्र छिरेँ, मूल गेटबाट बाहिर निस्केँ। राज्यको मूल प्रशासनिक घरको छाया पर्ने अफिसमा काम गरेको र उमेर 50 पुगेको हिसाबले नि त्यो राज्य सत्ता जेसुकै परिवर्तन भन्नुहोस्, 46 को प्रजातन्त्र भन्नुहोस्,
62-63 को लोकतन्त्र भन्नुहोस्, 65 पछिको गणतन्त्र भन्नुहोस्, संविधान पछिको संघीय लोकतान्त्रिक गणतन्त्र भन्नुहोस्, अहिले पनि 200-500 कै ग्रिपमा छ है। 200-500 मान्छेकै ग्रिपमा छ। राजनीति उनीहरूकै हातमा छ, अर्थनीति उनीहरूकै हातमा छ, प्रशासनिक कुरो उनीहरूकै हातमा छ, बन्द व्यवसाय उनीहरूकै हातमा छ र कला साहित्य संस्कृति नि उनीहरूकै हातमा छ। त्यो ग्रिपमा छ, फुत्केर बाहिर जनताको तहमा आएको छैन है। मैले यति भन्नुहुन्थ्यो हुँदैन थियो सार्वजनिकमा थाहा छैन, तर इमान्दारीपूर्वक तपाईँ सचेत साथीहरूलाई भने अहिले पनि 200-500 को ग्रिप भन्दा बाहिर सर्वसाधारणको हातमा छैन। राज्य सत्तामा अहिले पनि 8 कक्षा पढेका र भारतबाट 3000 मा सर्टिफिकेट किनेर ल्याएका मान्छे ठुल्ठुला पदमा छन्। राम्रोसँग पढाइ लेखेका मास्टर्स गरेका मान्छेहरू खाडीमा गएर दुःख गरिरहेछन्। ज्याम्रुङबाट गाउँबाट सहर पसेको एउटा छिटो, अहिले त बुढो भइसक्यो 50 वर्षमै, म मेरै अफिसमा नक्कली सर्टिफिकेटहरूले ठुलो पद धारण गरेर रजाइ गरिरहेको र अर्को मेरो कार्यक्रम सुनेर खाडीबाट टाढा दुर्गमबाट नवरात दाइ तपाईँलाई सुन्छु भनेर लेखेर फर्स्ट डिभिजनमा एमए गरेर खाडीमा गएर काम गरिरहेको एउटा मेरो श्रोता र मेरो अफिसमा 8 कक्षा पढेको ठुलो हाकिमको बिचको तुलना गर्दा नि मलाई त्यसले चाहिँ लोकतन्त्रलाई उपहास गरिरहे जस्तो लाग्छ। र मलाई के लाग्छ थाहा छ, राज्य सत्ता अझै पनि जनताको हातमा त छैन। फेरि त्यसो भनेर मैले कुनै विद्रोहलाई समर्थन वा विद्रोहलाई प्रमोट गरे होइन, मैले रियल पिक्चर राखिदिएको मात्रै हो। धेरै कुरा बाँकी छ। अब हामी करिब 2 जनाको मात्र क्वेसन लिन्छौँ साथीहरु। करिब हाम्रो टाइम सकिन लाग्यो। एकजना यो श्री कुमार थापाले चाहिँ हात उठाएर राख्नु भएको छ, क्वेसन राख्न सक्नुहुन्छ। त्यसपछि हामी एकजनाको राख्छौँ, त्यसपछि हामी कार्यक्रम समाप्त गर्छौँ साथीहरु है। हजुर, हस्। श्री सर क्वेसन राख्न सक्नुहुन्छ है, एकदम टु दी पोइन्ट है। मलाई मैले देखिरहेको छैन, मैले हेर्ने कोसिस पनि गरेको छु। श्री सर अरू कोही आवाज सुनिएन? अरू कोही साथीहरू हुनुहुन्छ कि? कुल भाइले हात उठाउनु भएको छ। ए श्री सर आइपुग्नु होला। कुल कुलजी भाइ नमस्ते, तपाईको म्युटमा छ। ओके, यस। त्यो होस्टले उता अनम्युट गर्नु नमिल्ने। दाइ नमस्कार दाइ। हजुर नमस्कार। अनि एकदमै बेसी छु दाइ, बेसी छु। एकदमै इन्ट्रेस्टिङ लाग्यो दाइ, थ्याङ्क यू सो मच। ल विवेकजी, त्यसै गरी विशेष गरी आज चाहिँ हाम्रो श्री दाइ सबैको अग्रज पनि हुनुहुन्छ। तपाईँहरू अरूसँग चिनजान भने अर्को मेलो मेसो पऱ्यो भने चिनजान गर्नु होला। श्री दाइ पनि अत्यन्त हाम्रो लागि एकदम चाहिँ मार्गनिर्देशक व्यक्तित्व हुन्छ। रुम्जी लगायत सम्पूर्ण साथीहरू, दाइलाई एकपल्ट अब यो लामो समयपछि ग्यापमा चाहिँ आज फेरि यो जुमले जुराए दाइलाई मेरो अभिवादन सहित। दाइ एउटा यो आज अलिकति दाइको एउटा शब्द चाहिँ मलाई यो अलिक गाउँतिरको ठेट शब्द चाहिँ अत्यन्त मन पर्ने। दाइले यो मैले नभने नि हुने, तर फेरि भन्नुमा लागेको शब्द भने थिएँ, त्यही वर्डलाई जोडेर नि छ नि दाइ। यो दाइको लेखहरू पछिल्लो चरणमा अलिकति कलेक्सन गरेर पढ्ने कोसिस गरेको छु, तर मेरो दुर्भाग्य भन्नु दाइ धेरै अलिक नबुझिँदैछ। म साहित्यको विद्यार्थी नभएर होला, तर इन्ट्रेस्ट राख्छु यो भन्दैमा। फेरि दाइको लेख समिति मेरो ठुलो सम्मान छ। तर एउटा दाइ जनरली दाइसँग कार्यक्रममा भेट्दाखेरि कार्यक्रममा दाइले बोल्दा यस्तो किसिमको ओरिएन्टेसनले यो चाहिँ हामीलाई एक खालको कार्यक्रमहरू भन्दा त्यो गाउँको एकदम ठेट शब्दहरू ल्याएर बोल्दाखेरि व्यक्तिगत रूपमा चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्छ। अहिले भूकम्पको गाउँले गाइरहेको गीत कुराहरू आयो। अब यो साहित्य र समाजमा यसलाई कनेक्ट गर्ने कुरामा जनरली अलि गरिबहरू, दुखी, अझ विशेष गरी चाहिँ नि अब यो मलाई फेरि यो शब्द भन्नु त लाग्दैन, तर अलिकति यो जनजातिहरूसँग भेटघाट हुँदा इन्ट्रेक्सन गर्दा एकदम यस्ता चिजहरू बढी आउने र साहित्यको चाहिँ नि एकदम शब्दहरू फुरिने र त्यस्तो फेरि जनमानसमा फेरि जाँदाखेरि एकदम पढ्नमा लाग्ने रुचि बढ्ने
त्यो गर्दा साहित्य र साहित्यकार जसरी भनौँ मैले अब चाहिँ धेरै चिज पाएको देख्छ, तर कतै फेरि अलिक बढी यस्ता वर्गहरूबाट समाजबाट बढी लियो के अरे साहित्य र साहित्यकारले, तर के दियो होला भन्ने लाग्ने कुरा मेरो जिज्ञासामा दाइले चाहिँ अलिकति जिज्ञासा मेटाइदिनु होला, के दियो होला यो साहित्य अथवा साहित्यकारले? त्यो एउटा प्रश्न। दुईटा प्रश्न। सेकेन्ड प्रश्न चाहिँ यो साहित्य र पर्यटनलाई सायद जोड्न सकिन्छ होला, नेपालमा अलिक कमै छ, यो पनि एउटा दाइको थोरै मलाई यो जिज्ञासा। र तेस्रो कुरा चाहिँ यो कमिङ जेनेरेसनको लागि मैले क्वेसन राखेको थिएँ, ऐश्वर्यजीले राख्नुभएको आइसक्यो र यो अलिकति पर्सनल ठट्यौली जस्तो लाग्छ, तर मैले अलिकति यो फोरममा सोध्न चाहेको चाहिँ दाइलाई बोल्दाखेरि चाहिँ यो एकदमै धारावाहिक रूपमा चाहिँ शब्दहरू चाहिँ एकदम मिठो मिठो शब्द आउने र सँगसँगै एनर्जी पनि आउने के दाइ, त्यो चिज त्यसको सिक्रेट चाहिँ के होला? दाइले एउटा भाइ सम्झेर आन्सर दिनु। धेरै धेरै धन्यवाद। धेरै मिठो कुरा गर्नुभयो। आज धेरैजनासँग संवाद हो। मैले अघि रुमजीको कुरा गरेको थिएँ, रुम गुरुजीलाई पनि मैले देखिरहेको छु, हाई नमस्ते होइन, देख्न पाइयो। श्रीदाईको कुरा गर्नुभएको थियो, श्रीदाई त सुरुदेखि नै एकदम गम्भीरतापूर्वक हुनुहुन्छ, लोकजी हुनुलाई देखिरहेको छु, अरू धेरै साथीहरू। तपाईँ दुई तिनवटा कुरा छ, एउटा भाषाको सरलताको कुरा गर्नुभयो, सरलता एकदमै जरुरत छ, सरल हुनुपर्छ। जति सरल हुन कठिन छ नि, क्लिष्ट हुन त्यति सजिलो छ, सरल हुन चाहिँ सजिलो छ, भाषा सरल चाहिन्छ। म यो धरा र कर्णपछि एउटा अर्को महाकाव्यको साधना गरिरहेको छु, नितान्त नयाँ विषयमा, र त्यो चाहिँ गद्य मात्रै हुनेछ, असाध्यै सरल भाषा हुनेछ, त्यो अनुसार काम गरिरहेको छु। म भाषा सरलमा आउँछु। आज तपाईँले भाइ बडा गम्भीर कुरा एउटा के गर्नुभयो भने नि, हामीले गाउँका गरिबहरूसँग तिनको भाषा पनि लियौँ, तिनको उखान टुक्का पनि लियौँ, अनि तिनको दुःख पनि लियौँ, तिनकै जीवनका दुःखमा कथामा लेख्यौँ पनि, त्यसलाई हामीले के दियौँ? बस यो बडा गम्भीर प्रश्न हो, यो नैतिक प्रश्न पनि हो। मैले अघि सुरुमा दुईटा गीत सुनाएको थिएँ, मकै फुट्ने बुढियामा सडक किनारामा, भाग्य हो कि पसिना हो तिम्रो निधारामा। त्यो गीत लेखेँ, सुन्धारामा मकै भुट्दै गरेको बुढियामा कहाँ मोटरसाइकल लिएर गएर कुनामा राखेर 10 रुपियाँमा एक मान के अरे मकै आउँथ्यो, किनेर मकै खाएर त्यही थैलोमा लेखेरै आएको। त्यो कर्णदासले गाउनु भएको छ, हिट गीत भएको छ त्यो। तर त्यो मकै फुट्ने बुढियामालाई त तिनको त पसिना लेखेर त केही भएन नि। सही कुरा हो। भारी बोकी हरेक दिन यही बाटो आछौ, भारी हो कि तिमीले आफ्नो जीवन बोकिरहेछौ, भनिदेऊ न भरिया दाई भोकै छौ कि? बाटोमा आउँदै गरेको एकजना बुढा भरियालाई देखेरै लेखेको। दसैँको दिन त्यो भरिया दाई र म भएर खसी काटेर सँगै खान्थ्यौँ, त्यस्तो भरिया दाईलाई लेखेको। तर तिनको जीवनमा परिवर्तन आउने काम चाहिँ हामीले के गर्यौँ? तपाईँले यो गम्भीर प्रश्न उठाउनु भयो। अब त्यसको निम्ति चाहिँ राज्य सत्तासँग हाम्रो काव्यको वकालत, काव्यको बहस मार्फत राज्य सत्ताको मूल बहसमा, मूल प्रवाहमा ल्याउन जरुरी छ, लैजान जरुरी छ। सबै साहित्यकारहरूले त्यही ढङ्गले लेख्न जरुरी छ, एउटा गम्भीर पाटो हो। बाँकी रह्यो अब तपाईँले अर्को भन्नुभएको चाहिँ यो धारा प्रवाह बोल्ने कुरो, खै अब थाहा छैन। अब बोल्दाखेरि बोल्दै जान्छु। अब मलाई के सजिलो छ भने नि, त्यसो भन्दा मेरो आदर्श नठानियोस्, भोलिको समयले कसरी मूल्याङ्कन गर्छ कुल भाइ र अरू साथीहरू। मलाई बडा सजिलो के छ भने, म जे लेख्छु त्यही बोल्छु, अनि जे बोल्छु त्यही व्यवहार गर्छु। समाजमा धेरै मान्छे छन्, लेख्ने एउटा कुरा, बोल्ने एउटा कुरा र व्यवहार गर्ने एउटा कुरा छन्। त्यो लेख्ने, बोल्ने र व्यवहार गर्ने बिच फरक भएपछि नि सन्तुलन मिलाउन गाह्रो हुन्छ र अड्केर तौलेर छानेर ठिक्क अलिकति 2-5 मिनट बोलेर पन्छिनुपर्छ, बोल्नुपर्छ। मेरो जिन्दगी यस्तो फाङ्ग परेको जिन्दगी छ कि म जे बोल्छु त्यही लेख्छु, जे लेख्छु त्यही व्यवहार गर्छु। मैले बोले 26 वर्ष रेडियोमा, जात जाति धर्म सम्प्रदाय भूगोल भन्दा माथि उठौँ है, त्यो सबै चिज भएपछि मात्रै हामी हुने हो भनेर लेखेँ, बोलेँ रेडियोमा, त्यही कुरा लेखेँ किताबमा, त्यही जिन्दगी बाँचिरहेको छु अहिले। अहिले मलाई तपाईँले नजिकबाट निहाल्नुभयो भने नि, धेरै साथीहरूले युवा पुस्ताले भन्छन्, त्यो शब्द त मेरै मुखले कसरी प्रयोग गरौँ, तपाईँ हामी युवाहरूको प्रेरणा हो भनिदिन्छन्, म खुसी हुन्छु। मैले जे बोलेँ जे लेखेँ त्यही व्यवहार गरेको छु। म खुसी भएपछि अरू खुसी र बेखुसीको के जरुरत छ? एउटा साथीले भन्नुभएको थियो, कस्तो राम्रो कुरा गर्नुभएको थियो है, अन्तर्द्वन्द्वको कुरा। त्यो अन्तर्द्वन्द्व मेरो मसँग जोडिएका मान्छेहरूको समस्याको कुरा हो। मलाई नै समस्या छैन भने के फरक पर्छ? मलाई समस्या छैन भने जसलाई समस्या पर्छ फरक उसैलाई हो। त्यस कारणले मलाई के लाग्छ भने, त्यो मलाई बोल्न सजिलो भएको चाहिँ त्यही भएर हो कि भन्ने पनि लाग्छ। त्यो चाहिँ मेरो निजी धारणा हो। हस्, थ्याङ्क यू दाइ। अब करिब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अन्तमा थ्याङ्क यू कुल दाइ। अब साथीहरू, अब क्वेसन हामी लिन सकेनौँ, गाह्रो नमान्नु होला।
अन्तमा यो आजको जुन मैले एकचोटि क्वेसन गर्छु विवेकजी मलाई दाइलाई त्यो एउटा टुरिज्मसँग त्यो मैले भन्न बिर्सेको त्यो चाहिँ जरुरी प्रश्न, तपाईँको जरुरी प्रश्न थियो। अब पर्यटनसँग जोड्ने भनेर सिधै पर्यटनको कुरा गरेर त होइन, तर त्यो गीत सङ्गीत साहित्यले पर्यटकीय ठाउँहरूलाई उठाउने गरी अब आउनु चाहिँ जरुरी छ। पोखरा त साँच्चीको नै पोखरा पो रहेछ भनेर प्रेम प्रकाश मल्लले गाएको गीत नि, जब पोखराको जति कुरा उठ्छ आइहाल्छ क्या। मीर शाहले लेखेर प्रकाश श्रेष्ठले गाउनु भएको एउटा गीत छ सम्बुजित बासकोटाको सङ्गीतमा, तिमीसँग डुब्दा डुब्दै पोखराको फेवाताल, होइन तिमीसँग के अरे नसोध कस्तो भयो होला मेरो दिलको हाल भने जस्तो गीत छ क्या। त्यस्तो गीतहरूलाई चाहिँ, त्यस्ता सङ्गीतहरूलाई चाहिँ, त्यस्ता कविताहरूलाई मेरो प्यारो ओखल ढुङ्गा यस्तो चिजहरूलाई प्रमोट गर्न जरुरी छ। जस्तो धादिङको एउटा रेडियोको नारै छ क्या, गणेश हिमाल हिउँको चुली आँखु थोपल त्रिशुली भन्ने क्या हो। त्यो गणेश हिमाल हिउँको चुली आँखु थोपल त्रिशुली भन्ने त गणेश हिमाल हुनु, हिउँको चुली हुनु, आँखु थोपल त्रिशुली हुनु हो। त्यस्तो खालको चाहिँ अब हामीले बिस्तारै गर्न जाने दुईटा कुरा हुन्छ। एउटा जनजीवनको जनजीवनमा त्यही कतै मिसिरा हुनसक्छ। सेर्तोङको आसपासको गाउँमा गयौँ भने त्यहाँको हिमालको बारेमा बुढी आमाहरूको गीतमा त्यो पङ्क्ति हुनसक्छ, उहाँहरू त्यस्तो गीत वर्षौँदेखि गाइरा हुनसक्छ। एउटा त्यो खोज्न जरुरी छ। अर्को हामी आफैले लेख्न पनि जरुरी छ। जस्तो मेरो एउटा यो धरा भन्ने महाकाव्यमा मेरो एउटा शीर्षक धादिङ भन्ने नै छ। त्यो धादिङ भन्नेमा चाहिँ मैले धादिङको मात्रै कुरा गरेको छु। यो एउटा आज दिउँसो मात्रै कुरा हुँदै थियो। मेरो धरा भन्ने महाकाव्यको 25वटा च्याप्टर मध्ये एउटा च्याप्टर चाहिँ धादिङ भन्ने मात्रै छ। त्यो धादिङमा मैले मेरो आफ्नो धादिङको कुरा मात्रै लेखेको छु क्या। जस्तो मैले के लेखेको छु भने हिमालदेखि चुरेसम्म सुबास सर्छ हिउँ चुलीको, धादिङ साझा शीतल भूमि आँखु थोपल त्रिशुलीको। घाम यहीँ पर्छ पहिले, जुन यहीँ झर्छ पहिले, फुल हेर्दा फुलको पाइलो यहीँनिर सर्छ पहिले, पसिनाले पौरो घोड्दै जिन्दगीको सपना बुन्छन्, धादिङवासी हत्केलामा भाग्य लेख्न रमाउँछन् आदि आदि। जस्तो रङ्गी चङ्गी भाजा धुर्जा, तामाङ बस्ती रमाइलो, डम्फु टुङ्ना एकै धुनमा, संस्कृतिको हजार पाइलो, चेपाङ बस्ती बस्तीसँगै टुरी बोटा चिरी चाट्छ, पुर्खौँदेखि भिरको बस्ती बसाएको आफैबाट, ज्वालामुखी ज्वाला छर्ने, धादिङ झर्ना पानी भर्ने, धादिङ के हो जान्न बुझ्न यिनै कुरा बुझ्नुपर्ने, पहिला थियो मगर राज्य रामशाहले जितेका रे, यतैबाट पृथ्वीनारायण नुवाकोट पुगेका रे, सल्यानकोटको लामी डाँडा बिचमा धादिङ, तिनवटा ठाउँमा पाटनदेखि तिब्बतसम्म जोडिएको साझा सीमा। यसरी जस्तै यसमा चाहिँ धादिङ एउटा च्याप्टर धादिङै छ भने जस्तै अब हामीले पर्यटनसँग जोड्यौँ भने, पर्यटनसँग जोड्ने भनेको फेरि एउटा भ्रम चाहिँ धेरैलाई के हुन्छ भने हिमाल पहाड खोला मात्रै होइन, त्यो पर्यटन भनेको त्यहाँको जनता पनि हो के। त्यहाँको जनता हो र जनताको संस्कृति पनि हो, जनताको नाचगान पनि हो, जनताको कुरा पनि हो। त्योसँग जोड्न चाहिँ एकदमै जरुरी छ। त्यही भएर मैले मेरो किताबमा चाहिँ चण्डी पालम गाउँदै रस भरे, कोशी तरे पश्चिम भनेपछि मैले कोशी तरेर आएँ यता भने त्यो चण्डी र पालम किन जोडेको भने नि जनतासँग त्यहाँ। अनि सेतो सोलु पुगेर सेब्रु धुनमा चाखे हिमाली रङ, मैले त्यो सोलुखुम्बुको शेर्पाहरूसँग सेब्रु जोडेको हो क्या हो। त्यस कारणले त्यो जोड्नु चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। पर्यटनसँग जरुरी छ। तपाईँ त पर्यटनको एकजना विज्ञ साथी हुनुहुन्छ, विज्ञ भाइ हुनुहुन्छ। कुनै दिन सिद्धार्थ वनस्थली स्कुल अगाडिको पार्टी प्यालेसमा गरेका कार्यक्रम हिजो मात्रै कसले फोटो हालिदिरहेको थियो। त्यो बेलाको हामीले गरेको भाषण युट्युबमा कति धेरै मान्छेले हेर्नु भएको छ। कुनै दिन बसेर बहस गरौँला। थ्याङ्क यू थ्याङ्क यू दाइ। अन्तमा हाम्रो जुन अहिलेको समयको जुन आजको नवराज दाइको जुन प्रस्तुति लगायत जुन डिस्कसनमा सहभागी एकदम अन्तिमसम्म सुरुदेखि अन्तिमसम्म रहनु भएको छ। त्रिभुवन विश्वविद्यालय मानव स्वास्थ्य केन्द्रीय विभागका सहप्राध्यापक मानबहादुर सर हुनुहुन्छ। उहाँ सरलाई चाहिँ उहाँ सारांश सहितको तपाईँको केही गुनासो छ भने राख्नको लागि अनुरोध गर्दछु सर। हस्, धेरै धेरै धन्यवाद। मान सर नमस्कार। अलि त्यो म्युटमा छ। फिजरी गरेको सर तपाईँको म्युट भयो, अनम्युट गर्नु सर। अनम्युट गर्नुहोस् तपाईँले। ल बल्ल ल, एकदम खुसी लाग्यो। नमस्कार है सबैजनालाई। र सर्वप्रथम म डाक्टर लम्साल नवराज लम्सालज्यूलाई
आज धेरै एकदमै महत्त्वपूर्ण प्रस्तुति दिनुभयो मलाई मात्रै नभएर यहाँ सम्पूर्ण उपस्थित र यहाँ फेसबुक लाइभ हेरिराख्नुभएका र भोलि यो युट्युब मा जान्छ के अरे होइन विजयजी उहाँलाई पनि हेर्नुहुन्छ उहाँ सबैलाई नमस्कार छ यो सबै एउटा राम्रो महत्त्वपूर्ण प्रस्तुति गर्नुभयो र यो आजको यो चाहिँ उहाँ नवराज लम्सालले लामो जीवनको अनुभव र त्याग तपस्याबाट जुन खालको चिन्तन दृष्टिकोण एउटा साहित्य समाज राजनीति विभिन्न विषयहरूमा जुन खालको दृष्टिकोण दिनुभयो त्यसमाथि मलाई बोल्ने अवसर दिनुभएकोमा म सर्वप्रथम विवेकजी र अरूको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्नु पर्दाखेरि म अलिकति लज्जित छु। किन लज्जित छु भने म नवराज लम्सालज्यूको जुन खालको लामो साहित्यिक यात्रादेखि लिएर धेरै उहाँले जति जुन ढङ्गले लेखतम गर्नुभएको छ वक्तव्य गर्नुभएको छ होइन जहाँ ठाउँ ठाउँमा प्रस्तुत गर्नुभएका छ ती कुराहरूबाट म अलिकति टाढा छु र आज मैले उहाँको चाहिँ जे कुराहरू बोल्छु जे दुई कुरा बोल्छु ती दुईटा कुराहरू जे बोल्छु ती चाहिँ उहाँका आज प्रस्तुत भएका कुराहरूबाट गर्छु र यसले समग्रता उहाँलाई मैले राम्रोसँग प्रस्तुत गर्न सक्छु जस्तो लाग्दैन। त्यसको लागि म क्षमा चाहन्छु। मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो किनभने उहाँले धेरै साहित्य र समाजलाई जोड्ने होइन साहित्य कस्तो हुनुपर्छ अहिलेको साहित्य कस्तो छ र भन्ने खालका दृष्टिकोण दिनुभयो र ती दृष्टिकोणमा म एकदम खुसी के लाग्यो भने उहाँको दृष्टिकोण चाहिँ हाम्रो मानवशास्त्र भनेर हाम्रो जुन विषय पढाउँछौँ त्यो विषयको दृष्टिकोणसँग एकदमै नजिक जस्तो लाग्यो क्या मलाई। यो चाहिँ एकदम आफ्नो लाग्यो किनभने उहाँले एउटा विविधतालाई यथार्थतालाई पनि साहित्यको एउटा के अरे विषयवस्तु अथवा केन्द्र हुनुपर्छ भन्ने खालको कुराहरू गर्नुभयो। त्यो एकदमै महत्त्वपूर्ण कुरा हो र हामी विविधता चाहिँ बिनाको भनौँ न जे समाजमा छ त्यसलाई प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरालाई एकदम जोडदार रूपमा कुरा गर्छौँ। अनि उहाँको म अब धेरै प्रस्तुति गरिसकेपछि उहाँले बोलेका कुराहरूलाई म पहिला प्रस्तुत गर्न चाहन्छु। त्यो भने के भने उहाँले अहिलेको साहित्य कस्तो छ भनेर भन्नुभएको छ जस्तो कि यौन होइन गाली र अनि कुण्ठाले भरिएको जुन खालको साहित्य भएको कारणले यो कालजयी हुन सकेन होइन खालको दृष्टिकोण उहाँले दिनुभयो जहाँसम्म लाग्छ हाम्रो अहिले रहरले साहित्यकार भइरहेका छौँ धनले साहित्यकार भइरहेका छौँ त्यो कारणले अनि साहित्य भनेको कुण्ठा पोख्न अथवा आफूले केही सुविधाहरू राज्यबाट पाएका नपाएका अथवा भनौँ न राज्यले अथवा सञ्चारकर्मीहरूले अथवा धनले कसरी साहित्यकार जन्माइरहेको छ र गलत मान्छे चाहिँ वास्तवमा समाजमा साहित्यकारको रूपमा के अरे स्थापित भइरहेका छन् भन्ने कुराहरू राख्नुभयो। जहाँसम्म लाग्छ यो उहाँले अर्को एउटा दृष्टान्त दिनुभयो जो उहाँलाई एकदमै मन परेको कुरा के भने कर्णलाई एउटा प्रतीकको रूपमा प्रस्तुत गर्नुभयो। कर्ण कसरी यो समाजमा भनौँ न यो हाम्रो धार्मिक ग्रन्थको कुरासँग लिएर जोड्ने हो भने उहाँ चाहिँ एक किसिमले भन्यो भने विभिन्न किसिमले वञ्चित भएको व्यक्ति होइन र पनि उहाँ के अरे विभिन्न आर्थिक रूपले सामाजिक रूपले सांस्कृतिक रूपले वञ्चित भएका थुप्रै जाति व्यक्ति समूह यहाँ रहेका छन् होइन जहाँ चाहिँ धन बिना तपाईँको ज्ञान नहुने साहित्य नहुने अवस्था रहेको छ त्यसबाट वञ्चित भएको अवस्थाहरू उहाँले त्यो जुन दिनुभयो त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र उहाँले चाहिँ अर्को थप कुरा के गर्नुभयो भने यो चिन्तन र चैतन्यको कुरा गर्नुभयो। त्यसमा कहिलेकाहीँ हामीले सुन्थ्यौँ कि साहित्य समाजको ऐना हो साथसाथै सत्यम शिवम सुन्दरम होइन जहाँसँग लाग्छ त्यहाँसँग उहाँले जोड्न खोज्नुभयो। साहित्यलाई हामीले व्यक्तिको एउटा म जुन छ
म नै हो भन्ने खालको होइन कि म माथि अर्को कोही थप छ र जसको शक्तिले मसँग त्यो खालको जुन आइरहेछ म आइरहेको छ त्यो चाहिँ हामीले बुझ्ने त्यतातिर हामी जानुपर्छ अलिकति जहाँसम्म लाग्छ यस्तो कुरा गर्दाखेरि हामी भनौँ न एउटा धार्मिक एउटा आस्था एउटा एउटा के भन्छ आत्मिक चिन्तनतिर पनि लाग्छौँ होला जसले गर्दाखेरि साहित्य के हुन सक्छ भन्दाखेरि कालजयी हुन सक्छ उहाँले चाहिँ हामीले साहित्य लेख्दाखेरि घटनासँग मात्र जोड्ने होइन घटना एउटा चाहिँ माध्यम हुन सक्छ तर साहित्य चाहिने अलिकति कालजयी अलिकति दीर्घकालीन खालको हुनुभयो भने राम्रो होला जस्तो लाग्छ भन्नुहुन्छ होइन अब यस साथसाथै अब उहाँले के पनि अर्को थप दिनुभयो भने यो साहित्यकारहरूले कतै एनजिओको एजेन्डै बोकेका छन् कि राजनीतिक दलकै एजेन्डा बोकेर साहित्यकार बनिरहेका छन् कि त्यो एउटा माध्यम पनि हुन सक्छ साहित्य होइन अब अहिलेको समाजमा अब यो जुन कर्णको कुरा गरिदिनु भयो होइन धेरै कुराहरू गरिराख्दाखेरि अब मान्छे समाजकै अङ्ग हो होइन समाज जस्तो छ त्यस्तो गरेर चलेन भने पनि वास्तवमा व्यक्ति चाहिँ त्यहाँभित्र बाँच्न पनि कठिनै छ होइन त्यो साहित्यकारको हकमा पनि एकदमै ऊ होला जस्तो लाग्छ हामी चाहिँ यो बाहिर प्रायोगिक भन्छौँ अथवा अध्ययन अनुसन्धान गर्ने भन्छौँ अध्यापन गर्ने भन्छौँ ती मान्छेहरूलाई पनि अप्ठ्यारो छ जो राज्यको चाहिने सेक ताप नभएकाहरूलाई तपाईँले जतिसुकै काम गर्नुहोस् नेभर एभर मान्छेहरूले थिङ्किङ गर्दैन साहित्यकारको नै हकमा त्यही हो उनीहरूको पनि बाँच्ने अधिकार होला त्यसले गर्दाखेरि उहाँ त्यता लाग्नु होला अब सबैजना मान्छेहरू त्यतातिर भनौँ न लाग्न सक्दैन के अरे लाग्नु हुँदैन भन्ने नि भएन उहाँहरूको इच्छाको नि कुरा होला उहाँहरू चाहिँ तपाईँको के अरे त्यतितिर खोज्नको लागि साहित्यकार पनि हुनुभयो होला होइन कैयौँ आदर्श साहित्यको लेखनमा र वाचनमा धेरै आदर्शहरू दिनेहरू कस्ता देखिन्छन् भने उहाँले अगाडि प्रस्तुत गर्नुभए जस्तै होइन अब कुनै एउटा मिसनमा लाग्ने तर त्यसको मिसनको अगेन्स्टमा काम गर्ने व्यवहारिक रूपमा साहित्यकारहरू पनि वास्तवमा व्यवहारको कसीमा उहाँहरू त्यति टिक्नु नभएको देखिन्छ त्यो हामीले पनि देखेका छौँ होइन सानातिना घटनाहरू पनि होला त्यसले गर्दाखेरि यो विकृति विसङ्गति साहित्यभित्र पनि देखिएका छन् होइन आदर्श छन् अब हिजोको साहित्य हिजो जति भनौँ न एउटा निम्न थोरै सङ्ख्याहरूमा परिष्कृत खालको एउटा भित्री आत्माबाट आएको साहित्य र अहिले अब ट्रेनिङ प्राप्त साहित्यकारहरू अलिकति होइन अथवा अब उस्तै गरेर घोस्ट राइटर भनौँ न अर्कैले लेखिदिएर पनि आफ्नो नाममा छाप्ने जुन कुराहरू गर्नुभयो त्यसरी पनि साहित्यकार हुने होला जे भए पनि हामीले के गर्छौँ भन्ने के कुरालाई महत्त्व दिनु पर्यो भने साहित्य भनेको समाजको ऐना नै हो होइन साहित्यले समाजलाई देखाउन सक्यो भने त्यो साहित्य राम्रो हुन्छ र साहित्यकारहरू ठाउँ ठाउँमा छरिएर रहेका छन् ठाउँ ठाउँमा आफ्नो खालको भूमिका खेलेका छन् ती विभिन्न रूपमा छन् चाहे लोकगीत गाएर पनि साहित्यकार छन् उहाँको बारेमा आँसु कविहरू छन् उहाँहरू हुनुहुन्छ तर उहाँहरूले चाहिँ लिखतम गर्न सक्नु भएन जसले गर्दाखेरि तिनकै उहाँकै गीतहरू अर्कोले लगेर उहाँहरू साहित्यकार ठुलो पनि भइरहनु भएको अवस्था हामीले देखेका छौँ होइन त्यसले गर्दाखेरि यो धेरै पावरहरू हुँदो रहेछ कि समाजमा थुप्रै खालको पावरहरूले गभर्न गरिरहेको अवस्था हो साहित्यलाई पनि त्यस प्रकारले गभर्न गरिरहेको छ र हाम्रो सुन्दरता हाम्रो चाहिने यो सम्पन्नता भनेको हाम्रो विविधता हो त्यो विविधता भनेको पनि भाषा साहित्य संस्कृति यिनी हुन् सबै त्यो नभइकन हामी हुँदैन र उहाँको सबैभन्दा मलाई मन परेको कुरा एउटा के हो भने राजनीतिले फुटाउँछ साहित्यले जुटाउँछ यो चाहिँ साहित्य धर्म संस्कृति यी जुन कुराहरू छन् हामी त्यो जुट्ने कुराहरूलाई बढी महत्त्वको साथ अगाडि बढाउन सक्यौँ भने वास्तवमा साहित्यको चाहिने समाजमा ठुलो भूमिका रहन्छ र त्यसरी हामी अगाडि बढाउनुपर्छ र साहित्य चाहिँ द्वन्द्व सिर्जना गर्ने भन्दा पनि हामीले एउटा मानवतालाई केन्द्रमा राखेर हामी कति सभ्य सुशील नागरिक हुने मानवता हुने र संसारको एउटै बनाउने असमानताहरू हटाउने असमानताका चाहिने खाडलहरू पुर्दै जाने यस्तो गर्न सक्ने हो भने साहित्यकारको यो वास्तवमा समाजमा धेरै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ है
उहाँ यो अलिकति भनौँ न पोजिटिभ थिङ्किङलाई प्राथमिकता दिने होइन, अलिकति आदर्शवाद, अलिकति चाहिँ नि तपाईँको चाहिँ नि यथार्थवादलाई होइन, यथार्थवादलाई प्राथमिकता, त्यस साथसाथै आदर्शवादलाई पनि अँगाल्दै जहाँसम्म लाग्छ उहाँको साहित्य यात्रा अगाडि बढेको छ। र उहाँका चाहिँ नि वास्तवमा यी जुन महाकाव्यहरू र थुप्रै कविताहरू अरू पनि होलान्, लेख निबन्धहरू होलान्, उहाँहरूको अध्ययन गर्दाखेरि अझै स्वादिलो हुन सक्थ्यो। तर म यति बोल्दै गर्दाखेरि कतै मैले अन्याय धेरै गरेको छु जस्तो लागिरहेछ। म थोरै सुने, जति सुने त्यो थोरै समयको सुने, र उहाँले जे व्यक्त गर्न प्रयत्न गर्नुभयो त्यो त्यहाँ चाहिँ के झल्किन्थ्यो भने उहाँको हृदय र चाहिँ मन र चाहिँ नै माइन्ड होइन, अथवा मन र चाहिँ तपाईँको दिमाग भन्नुहोस् के भन्नुहुन्छ त्यो कुराहरू जोडिएका थिए। र त्यो चाहिँ कुरा प्रस्तुतिको चाहिँ नि एउटा इमोसन अथवा के भन्नुहुन्छ एउटा भावमा पनि उहाँहरू आउनुभएको थियो, पोखिनु भएको थियो। हामीले अब साहित्यकारको कार्यक्रममा पोखिने यस्ता खालका एकदम उजिला होइन रसिला शब्दहरू प्रयोग गर्नुहुन्छ। तर म त्यो क्षेत्रको त परेन, तैपनि प्रभाव त परिहाल्छ। त्यसले गर्दाखेरि त्यस्ता खालको कुराहरू पोखिएका थिए, हामीले त्यो देख्न पाएका थियौँ। र यो जहाँसम्म लाग्छ उहाँले यो जुन खालको एउटा पहल गर्नुभएको छ, एउटा गरिराख्नु भएको छ, पहल गरिराख्नु भएको छ, र एउटा उचाइमा पुग्नेलाई उहाँले प्रयत्न गर्नुभएको छ। त्यो उचाइ चुम्नको लागि म उहाँलाई, नवराज लम्सालज्यूलाई म हार्दिक शुभकामना दिन्छु। र म फेरि पनि विवेक गुरुङज्यूलाई यो अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू आधुनिक गुरु मान्छेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा हामी करिब आइसकेका छौँ। अन्तमा लोक साहित्यको बारेमा यो चुनौती विषयमा के राखिदिनु भयो हुन्थ्यो भन्ने क्वेसनहरू आइरहेछ। अब साथीहरू के गर्ने, अब यो विषयमा छलफल गर्दै जाने भने करिब नेटो काटिसकेको छ। हामी करिब निर्धारित समय भन्नु 10 मिनट पर गइसकेको छ। अन्तमा लोक साहित्यको विषयमा थोरै राखिदिनु भन्नुभएको छ। दाइ तपाईँलाई अन्तमा 2 मिनट दिएँ दाइ, अन्तमा छुटपुट केही छ भने त्यो राखिदिनु होला दाइ। नवराज दाइ हजुरले अनम्युट गर्नुहोस् प्लिज। धेरै धेरै धन्यवाद सरले, कस्तो राम्रो कुरा गरिदिनु भयो, यति धेरै भनिदिनु भयो। थ्याङ्क यू भेरी मच सर। खुसी लाग्यो सरले शब्द एङ्गल पक्रेर कुरा गर्नुभयो, त्यसैले त प्राध्यापक नि सर। थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद। म खुसी भएँ। दुईटा कुरा छ, 2 मिनट भन्नुभएको छ, म सक्छ छोटोमा त्यो लोक साहित्यको कुरा टुङ्गिहाल्छु। त्यो जनजीवनबाट आफै उत्पत्ति भएर आएका चिजहरू चाहिँ लोक साहित्य हुन्। प्राज्ञिक बहस, बौद्धिक बहस गर्न दिमागको एक्सर्साइज गरेर लेखेको चाहिँ त्यो आधुनिक साहित्य हुन्। तपाईँ हिँड्दै जाँदाखेरि बाटोमा ठेस लाग्छ र अया भन्नुहुन्छ नि, कहिले आमा भन्नुहुन्छ नि, आठो भन्नुहुन्छ नि, आगोले पोल्ने बेला त्यो अकस्मात तपाईँसँग फुटेर आउँछ कि, अनि त्यो चाहिँ लोक साहित्य, लोक संस्कृति हो। त्यसको चाहिँ पूजा, तपाईँ पूजा होला, संस्कृति होला, अरे लवाई होला, त्यो कता कता जनजीवनसँग ठोकिएर आफ्नोपनसँगै भएर आएको, कहीँ न कहीँ संस्कार संस्कृतिसँग आफ्नोपनसँग जोडिएर मात्रै आएको चाहिँ त्यो लोक साहित्यसँग बर्ता, त्यसरी आएको चिज लोक साहित्यको नजिक हुन्छ। आधुनिक हिसाबले वाद, सिद्धान्त, प्रणाली, जनजीवन, आर्थिक स्थिति, राजनीतिक स्थिति, सामाजिक स्थिति र अहिलेको सन्दर्भको एङ्गलबाट सोचेर प्लानिङ सहित यो यस्तो हुनु पर्थ्यो तर यस्तो भएको छ भनेर लेख्यो भने चाहिँ त्यो आधुनिक साहित्य हो। छुट्याउने एउटा धेरै तरिकाहरू मध्ये एउटा डिमार्केसन लाइन चाहिँ यही हो। र लोक साहित्यमा लोककथा, लोकगीत, लोकनाच, लोकभजन आदि इत्यादि लोकसँग जोडिएका, लोक चित्रकला, लोक पेन्टिङहरू लोकसँग धेरै पाटो जोडिएको छ। त्यो चाहिँ जनजीवनको मौलिक कुरा हो। हामीले आधुनिक चिन्तन चाहिँ समयअनुसार बदलिन सक्छ। 7 सालको आसपासको साहित्यिक चिन्तन, राजनीतिक चिन्तनसँग अहिले 62, 63, 65, 70, 80 सम्म आउँदाको साहित्यिक सोच, राजनीतिक सोच परिवर्तन हुन सक्छ। 2095 तिर पुग्दा अर्को सोच आउन सक्छ। तर हाम्रो लोक चिज चाहिँ परिवर्तन हुँदैन। त्यो परिवर्तन नहुने भएर लोक साहित्यलाई चाहिँ, लोक संस्कृतिलाई, लोकपनलाई महत्त्वपूर्ण मानेको र सुरक्षित गर्नुपर्छ भनेको हो। त्यसतर्फ हाम्रो लाग्नुपर्छ। र मैले सुरु भने थिएँ साहित्यकारहरूलाई संस्कृति र भूगोल, इतिहास त्यो आफ्नोपन बोध गरेर लेख्यो भने मात्रै रियल साहित्यकार हुन्छ भन्नुको पछाडि त्यसले आफ्नो रियल संस्कृतिको पनि बोध गरेर लेखोस् भन्ने
भन्ने चेतनाले हो भन्ने मलाई लाग्छ। अब मेरो भन्नुपर्ने धेरै कुरा छैन। तल एकजनाले के भन्नुभएको छ भने जहाँ जाँदै एउटा मिठो रचना सुनाइदिनु भएको छ, धेरै ढिलो भयो। म एकदमै छोटो 4-5 लाइनको मात्रै एउटा कविता छ मेरो क्रमशः एक्लै कविता सङ्ग्रहमा, सन्चो बिसन्चो। मैले धेरैपल्ट सुनाइरहेको, कुलभाइ मुसुक्कै हाँसिसक्नुभयो सन्चो बिसन्चो भन्ने बित्तिकै मैले सुनाइरहेको कविता हो। यो कविता सुनाएर छुट्टिन्छु। एउटा साथीले सोध्यो मलाई, आज धेरै छन्द कविता सुनाए, यो गद्य मेरो गद्यको 3वटा कविता सङ्ग्रह छ। एउटा साथीले सोध्यो मलाई, सन्चै छौ? मैले भने, बा थलिनु भएको 10 वर्ष भयो, आमा कुल्जिनु भएको छ, भाइ हराएको पनि धेरै भयो, छोरीले पढ्न छोडी, छोरो पनि हल्ली हिँड्छ, श्रीमती माइतमा छे, खेत बाँझै छ, आफू बेरोजगार छु। यति हो बिग्रेको, अरू सबै ठिक छ साथी। सन्चो बिसन्चो मेरो कविता यही सुनाएर यो बसाइबाट बिदा माग्छु। कस्तो रमाइलो भयो। एउटा गम्भीर खालको छलफल गर्न पायौँ, सँगै बस्न पायौँ, अन्तरङ्ग हुन पायौँ। यो आयोजनाको चाँजो पाँजो मिलाउनु हुने सबैजना साथीहरूका प्रति आभार व्यक्त गर्छु र चाँडै हामी कोरोनाको कहरबाट मुक्त हौँ र अनि फेरि भेटेर बसेर मानबहादुर सर एक दिन सँगै बसेर स्टुडियो रेड नेपाल स्टुडियोमा बसेर बहस गरौँला, साहित्य र समाजशास्त्रको सम्बन्धको व्याख्या गरौँला, अनि साथीहरू सबैजनासँग बसौँला। मलाई शिरीष दाईको पनि केही कुरा सुन्न मन थियो, तर फेरि बसौँला, छलफल गरौँला। धेरै धेरै धन्यवाद, नमस्कार। थ्याङ्क यू दाई। अमूल्य समयको बावजुद आजको जुन 31औं श्रृङ्खलालाई सफल बनाउनको लागि जुन महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि नवराज दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै जुमको जुन प्रायोजन गरेर साथ दिनुभयो आदिकलतम समाजका अध्यक्ष समाजसेवी आदरणीय श्री दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो जुन भर्चुअल डिस्कसनमा सहभागी भएर साथ दिनुभयो र फेसबुक लाइभ हेरेर साथ दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम चलाउने सिलसिलामा कुनै प्राविधिक कारणले, कुनै टेक्निकल समस्याले तपाईहरूको कुनै कमी कमजोरी भयो भने त्यसको लागि क्षमा चाहन्छु र निरन्तर रूपमा तपाईहरूको सल्लाह सुझावको पनि अपेक्षा गर्दछु। भन्दै 32औं श्रृङ्खलामा हामीले सोसल इकोनोमिक कन्डिसन अफ नेवर सिङ्गल वुमेन अफ पाटन भन्ने टपिक्समा शोभा साक्यलाई वक्ताको रूपमा निम्त्याएका छौँ। हामी आगामी सेसनमा अर्को शनिबार हामी त्यो विषयमा छलफल गर्नेछौँ। तपाईहरूको समयले साथ दिन्छ भने, समय मिल्छ भने त्यो सेसनमा पनि जुटेर हाम्रो 32औं श्रृङ्खलालाई सफल बनाउनको लागि सहयोग गरिदिनुको लागि अनुरोध गर्दै आजको जुन 31औं श्रृङ्खलालाई धन्यवाद सहितको आजको कार्यक्रम समापन गरिदिनुको लागि निरन्तर रूपमा यो भर्चुअल डिस्कसनलाई सहयोग गर्दै आउनुभएका आदरणीय रुम गुरुङलाई हार्दिक अनुरोध गर्दै म पनि ओजेल पर्छु। धन्यवाद, नमस्कार। नमस्कार। श्रीदाई थ्याङ्क यू विवेक सोल्टी। आदरणीय नवराज सर, थ्याङ्क यू भेरी मच तपाईँको यस वन्डरफुल प्रेजेन्टेसनको लागि। त्यस्तै लगायत हाम्रो मानबहादुर सर निकै 2-3 हप्ता अघिदेखि मैले उहाँको भेटिरहेको छु यो जुन प्लेटफर्ममा। त्यस्तै हाम्रो आदरणीय आदिखुला समाज स्याङ्जाका हाम्रो यहाँ काठमाडौँबाट समाज छ, गुरुङ समाज, हाम्रो आदिखुला समाजको अध्यक्ष आदरणीय श्रीदाई, त्यस्तो त्यही समाजका महासचिव लोकदाई हुनुहुन्छ। त्यस्तै हाम्रो पर्यटन व्यवसायी कुलबहादुरजी हुन्छ, लगायत सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। मेरो नाम रम गुरुङ, स्याङ्जाली हो। म चाहिँ अब हाम्रो विवेक हाम्रो साथी भएको हिसाबले हामी निकै हप्तादेखि नै निरन्तर यो जुम प्लेटफर्ममा सहभागी भइरहेछौँ। त्यसको लागि विवेकजीले निकै ठुलो रोल खेल्नु भएको छ। यो हाम्रो अहिलेको यो कोरोना कहरको बेलामा पनि एकदम साथीहरूलाई सुसूचित गराउन लागि विभिन्न शीर्षकहरूमा रहेर उहाँले चाहिँ यो प्लेटफर्म सञ्चालन गर्दै आउनुभएको छ। त्यस्तै आजको दिनमा यो चाहिँ हाम्रो नवराज सरको चाहिँ यो साहित्य र समाजको बिचमा रहेको जुन सम्बन्धको बारेमा मलाई एकदमै क्लियरली बताउनु भयो। अब म चाहिँ अब खासमा साहित्यको विद्यार्थी नभए तापनि म चाहिँ व्यवस्थापन सम्बन्धीको विद्यार्थी हो र अहिले पेसागत हिसाबले चाहिँ पनि हामी चाहिँ अब खजान्जीको रूपमा काम गरिरहेको हिसाबले जुन तरिकाले बोल्न त हामीलाई आउँदैन, तर पनि एकदमै मजा भयो जुन यो उहाँको साहित्य सुन्न पाइयो। किनभने उहाँको सोर्स रेडियो नेपालमा एकदमै पहिलेदेखि सुन्दै आएको, एकदमै अहिले हाम्रो कुलजीले भने जस्तो उहाँ चाहिँ पुरा धारावाहिक यो एकदम हुन्छ नि रामायण परे जस्तो त्यसरी बोल्नुहुन्छ। एकदमै रमाइलोसँग चाहिँ हामीलाई प्रस्तुति दिनुभयो। यसको लागि मलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै आगामी श्रृङ्खलामा चाहिँ फेरि हाम्रो नेक्स्ट विक जोइन हुने बाचा गर्दै सम्पूर्ण साथीहरूलाई
अब ढिलो पनि भइसक्यो थ्याङ्क यू भेरी मच वन्स अगेन स्टे सेफ एन्ड थ्याङ्क यू भेरी मच यति भन्दै म बिदा हुन चाहन्छु धन्यवाद